संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदमोक्षं चैव ओंकाराय नमो नमः नमन्ति ऋषयो देव नमन्ते सरासां गणा नरा नमन्ति देवेशं नक्राय नमो नमः महादेव महात्मानं महाध्यानपरायणं महापापनं देवं मक्राय नमो नमः महाकपालिसम्पदि शिरोजटालमस्तुना करालभालपट्टिका धगद्गद्गज्ज्वल ध्वनञ्जयावती क्रीतप्रतन्नपञ्चसायकी धराधरीन्द्रनन्दिनी कुचागतिपत्रक प्रकल्पनीकशिल्पनी त्रिलोचनी रतिर्म भवनेश्वलक्ष्मी पापत्मानकृतदेहं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवेश्य लज्जा तातं न तैस्म परिपाले देवी विश्वं रोगान शिशान पवंसी तुष्टारुष्टात् कामान सकन नाशन विषाण सुदान सिन्धोरमध्ये सूर्यपीठ पवटी प्रवृत्ति मणि दीपे निपो भवनवती चिन्तामणि गृह शिव कार्यमंच शिव परिङ्गल्यां भजितं धन्यकदान नन्दल हरिम शुक्लम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी विनापुष्धानी बिल्वपत्रं समर्पयामि त्रिखा खरिबिल्वपत्र स्याचिते कोमले शिवपूजं करिष्यामि हे कपिलवं शिवार्पणम् अपक्षेयु तृणारविन्द चक्षुषु प्रदामहि महेन्द्रयो समप्रवृत्ति कदा सदाशिवं भजाम्यहम् इं कदा निलिम्प निर्झरी निकुञ्जकोटरे वसन् विमुक्ति दुर्मति सदा शिर इष्टमञ्जलिं वहन् विलोल लोल लोचनो ललाम भाल लग्नक शिवेति मन्त्रमुच्चरणं कदाचित् भवाम्यहम् इमं नित्यमेव मुक्तमोत्तमोत्तमं स्तवं पठन् स्मं ब्रुवण्णरो विशुद्धिमेच सन्ततं हरे गुरु सुभक्तिमासु याति नानित्था गतिं विमोहनि देहिनां शङ्करस्य चिन्तनम्। कला संस्कृति भाषा साहित्यिक संरक्षण र प्रवर्धन समाजको दर्पण सभ्य दृश्य निर्माण हाम्रो अभियान संसारका कुना कुनाबाट जेरुङ फिल्म्सलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नैना सिताल्छु जेरुङको तर्फबाट नमस्कार भन्न चाहन्छु र यहाँहरूको माझमा आज यस्तो व्यक्तित्वलाई निम्ताएर हामी ल्याइरहेका छौँ। हाम्रो सामु हुनुहुन्छ एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँ जेरुङ समुदायका अतिथि हुनुहुन्छ। उहाँ ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 3 निवासी रामकृष्ण जेरुङ हुनुहुन्छ। उहाँ जेरुङ समुदायमा जन्मेर हुर्किनुभएका व्यक्तित्व। उहाँ संस्कृत विषयमा निकै पोख्त हुनुहुन्छ। उहाँहरू संस्कृत विषयका विभिन्न देवी देवताका बारेमा संस्कृत भाषाबाट उहाँहरूले धेरै संस्कृत भन्न सक्नुहुन्छ। संस्कृतको विषयमा उहाँ निकै पोख्त हुनुहुन्छ। उहाँ प्रचुर ज्ञान भएका व्यक्तित्व हुनुहुन्छ। कसरी उहाँहरूले चाहिँ जेरुङ समुदायका व्यक्तिले यस्तो विषयमा ज्ञान लिनुभएको छ र यो विशेष हाम्रो समुदायमा जेरुङ किराँती अर्थात् आदिवासी समुदायले यो ब्राह्मणहरूले गर्ने ब्राह्मणहरूले पढ्ने संस्कृतिको ज्ञान उहाँहरूसँग मात्रै हुन्छ भन्ने जुन ज्ञानहरूको एउटा उदाहरण बन्नुभएको छ। उहाँले यहाँका पुरेत ब्राह्मणभन्दा कम ज्ञान छैन। उहाँ चाहिँ विशेष ज्ञान भएका एकजना व्यक्तित्व हुनुहुन्छ। यो ज्ञानको विषयमा उहाँसँग नै प्रत्यक्ष कुराकानी मार्फत तपाईँहरूको बिचमा ल्याउनेछु र उहाँहरूको यस विषयको ज्ञान मैले व्याख्या गर्नुभन्दा पनि उहाँहरूको स्वयं आफैले त्यस विषयमा बताउनु हुनेछ र त्यो विषयमा मसँग पनि धेरै ज्ञान नभएको हुनाले म उहाँसँगको भलाकुसारी उहाँसँगको कुराकानी मार्फत नै तपाईँहरूको माझ ल्याउने प्रयास गर्नेछु र उहाँलाई यस जेरुङ फिल्म्समा म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। संस्कृत विषयको यो वेदको विषयमा यो विभिन्न देवी देवतालाई प्रसन्न बनाउने संस्कृत मार्फत नै तपाईँले यो ज्ञानको विषयमा हाम्रो जेरुङ फिल्म्स हेरिरहनुभएका दर्शकवृन्दको माझमा ल्याउन चाहन्छु। विशेष गरेर यो संस्कृत भनेको चाहिँ के हो र यो विषयमा पहिलो संस्कृतको विषयमा हाम्रो दर्शकवृन्दहरूलाई केही जानकारी गराइदिनुहोस् न। संस्कृत भनेको के हो भन्दाखेरि पुरानो एउटा जुन मानव सभ्यतासँगै एउटा जन्मिएको एउटा पुरानो भाषा भनेर पनि बुझ्न सकिन्छ संस्कृत भन्ने बित्तिकै, अथवा सबैभन्दा पहिलो बोलिने भाषा चलन चल्तीमा आएको पुर्खौली एउटा संस्कृत पुरानो भाषा भनेर पनि बुझ्न सकिन्छ। मैले चाहिँ यति नै बुझेको छु। त्योभन्दा बढी संस्कृतको अर्थ के हो भन्ने कुरा, संस्कृत भन्ने कुरै
संस्कार, एउटा राम्रो संस्कार, राम्रो विचार, राम्रो बोली, आचरण, व्यवहार, त्यो संस्कारभित्र हुनुपर्छ। त्यो मानव सभ्यताभित्रको संस्कारभित्रमा बोलिने एउटा भाषा लगायत साथै अनि त्यसभित्रको मानव आचरण र संस्कार सँगै जोडेको हुनाले यसलाई संस्कृत भाषा पनि भनिएको होला भनेर म चाहिँ यसरी भन्छु। र त्यो भन्दा शुद्ध अर्थमा भन्नुपर्दा चाहिँ संस्कृत भाषा भनेको जुन मानव श्रेष्ठसँगै जन्मिएको भाषाको केही समयपछि अत्यन्तै प्रचलितमा आएको भाषा नै संस्कृत हो। यहाँले संस्कृतको विषयमा केही जानकारी गराउनुभयो र हाम्रो दर्शकवृन्दहरूलाई एकदमै कौतूहल लागेको होला। हाम्रो दर्शकवृन्दलाई तपाईँको व्यक्तित्व परिचय गराएर चिनाउनको लागि म कसरी हाम्रो समुदायलाई कुन अर्थबाट तपाईँको व्यक्तित्वलाई चिन्न सकिन्छ, तपाईँले नै स्वयं बताइदिनुहोस् न यहाँको परिचय। म अब सामान्य रूपमा म त्यस्तो कुनै विज्ञ होइन, संस्कृतको विज्ञ व्यक्ति पनि होइन। म कुनै यो संस्कृत सम्बन्धीको वेद शास्त्र दुनियाँ पढेर यो चाहिँ यसको म एउटा ज्ञानको ज्ञाता पनि होइन। म सामान्य रूपमा एउटा सामान्य गुरुहरूबाट मैले जे जसो शिक्षाहरू सिकेँ। मैले सामान्य रूपमा मैले आफ्नो व्यक्तिगत परिचय दिनु पर्दाखेरि म रामकृष्ण जेरुङ, ओखलढुङ्गा जिल्ला सिसेरी सुनकोशी गाउँपालिका वार्ड नम्बर हालको 3 सिसेरी निवासी भनेर तपाईँहरूले मलाई त्यसरी चिन्नु हुँदा हुन्छ। र म रामकृष्ण जेरुङ। अब यो भाषा यो चाहिँ नि जुन ज्ञानको कुराहरू गर्नुभयो, यसको लागि मेरो केही गुरुहरू त पक्कै छन् नै। गुरुहरूबाट नै मैले जे जस्तो किसिमको अहिले जुन ब्राह्मणहरूले वेद पाठ पूजा जे गर्नुहुन्छ त्यसको अर्थ के हो, त्यस सम्बन्धीमा केही कुराहरू मैले केही गुरुहरूबाट मैले बुझेको छु। त्यही नै जे बुझेँ जे सिकेँ त्यही नै मैले चाहिँ यहाँहरूलाई बस्केँ। यहाँले सर आफ्नो परिचय दिनुभएको छ र उहाँको परिचयमा थप भन्न चाहन्छु। र उहाँ पूर्व नेपाल सेना पनि हुनुहुन्थ्यो र उहाँले नेपाल सेनाबाट आफ्नो जागिर बीचमा छोड्नु भएको छ र उहाँले सामाजिक कार्यमा पनि केही योगदान गर्नुभएको छ र उहाँ समाजमा केही समर्पित हुनुहुन्छ र विशेष गरेर यो संस्कृत विषयमा पनि उहाँलाई केही चासो र जिज्ञासा राख्नुहुन्छ र उहाँले निकै ज्ञान पनि लिनुभएको छ। र विशेष गरेर यो म अब सरर गरेर तपाईँसँग भएका संस्कृतको विषयमा यो शिव ताण्डवहरू, शिवलाई एक खालको प्रसन्न बनाउने ज्ञानहरू यो संस्कृतमा तपाईँले बताइदिनुहोस् न यो विषय। र कुन कुन मन्त्रहरू हुन्छ शिवलाई प्रसन्न बनाउने, शिवलाई हामी पूजा मान्ने र शिवहरूलाई प्रफुल्लित बनाउने र उहाँहरूबाट हामीले आशीर्वाद लिँदाखेरि कुन कुन मन्त्रहरू जपिन्छ, यो मन्त्रको नामसहित वाचनसहित के व्याख्या गरी हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न। शिवलाई खुसी कसरी पार्ने भन्ने कुरा मन्त्र र चाहिँ नि स्तोत्र पाठले मात्रै खुसी बनाउन पर्छ भन्ने कुरा छैन। मात्रै शिवजी को नाम सदा मनमा हृदयमा चाहिँ सम्झना मात्रै गरेमा पनि शिवजीको चाहिँ स्मरण मात्रै गरेमा पनि शिवजीलाई खुसी पार्न सकिन्छ। स्तोत्र पाठ मन्त्र पनि छ, अब त्यो गर्न सके त झनै राम्रै कुरा हो। नत्र भने शिवजीलाई खुसी पार्नको लागि स्तोत्र पाठ र मन्त्र नै हुनुपर्छ भन्ने जान्नेले स्तोत्र पाठ मन्त्रद्वारा नै शिवजीलाई खुसी पार्छु। शिवजीलाई चाहिँ नि अब पूजा गर्दाखेरि चाहिने सामग्रीदेखि लिएर स्तोत्र पाठ मन्त्र दुनियाँ सारा कुराहरू त्यो आवश्यक पर्छ। त्यो
सम्पूर्ण एउटा विधिवत रूपले पूजा गर्ने विधि विधान अनुसारले गर्न सक्ने केही ज्ञान भएकाहरूले त्यसरी गर्दा पनि हुन्छ। नभए शिवजीलाई प्रसन्न पार्नको निम्ति चाहिँ ओम नमः शिवाय भनेर शिवजीको मूल मन्त्र यति मात्रै जानेमा पनि शिवजी खुसी हुनुहुन्छ। अब मैले त्यसमा शिवताण्डव स्तोत्र पाठ, अब शिव जागृत मन्त्र, शिवजीलाई पुष्प अर्पण गर्ने, अब बिल्व पत्रले चाहिँ नि पूजा गर्ने, त्यसै गरेर अन्य धेरै कुराहरू छन्। तर मैले सबै कुरा स्तोत्र पाठ शिवजीको अनन्त चाहिँ नि अब स्तोत्र पाठहरू छन्, मन्त्रहरू छन्, त्यो म भन्न सक्दिनँ। मैले केही जानेसम्म बुझेसम्मको शिवताण्डव स्तोत्र पाठ मलाई वाचन गर्न मलाई आउँछ अथवा म सक्छु। त्यसै गरेर अब सबैभन्दा पहिले शिवजीलाई पूजा गर्दाखेरि मैले एउटा गुरुजनहरूबाट मैले जाने बुझेसम्मको चाहिँ शिव जागृत मन्त्र, त्यो म तपाईँलाई एक दुईवटा तपाईँलाई म सुनाइदिन्छु। अब शिवजीलाई चाहिँ जागृत गर्ने, अब शिवजी कहिले आकाशमा, कहिले पातालमा, कहिले चाहिँ अब सभामा हुनुहुन्छ होला, कहिले कैलाशमा हुनुहुन्छ होला, कहिले स्मशान घाटमा हुनुहुन्छ होला, कुनै सभामा बस्नुहुन्छ होला, स्वर्गमा हुनुहुन्छ होला, कुनै चाहिँ अब 7 खण्ड 14 भुवनमा शिवजी कुनै अवस्थामा कुनै न कुनै कार्यमा व्यस्त हुनुहुन्छ होला। अब जहाँ रहे पनि जुन भक्तले शिवजीको एउटा चाहिँ आफ्नो अन्तर्हृदयबाट आफ्नो मनलाई एकत्रित शिवजीमा अर्पण गरेर जुन पूजा पाठ गर्छ, शिवजीलाई त्यतातिर ध्यान केन्द्रित गर्नुको निम्ति एउटा शिव जागृत मन्त्र म तपाईँलाई एक दुईवटा भनेर सुनाइदिन्छु। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदा मोक्षं चैव ओमकाराय नमो नमः। नमन्ति ऋषयो देव नमन्ते अप्सरासां गणा नरा नमन्ति देवेशं नक्राय नमो नमः। महादेवं महात्मानं महाध्यानपरायणं महापापनं देवं मकराय नमो नमः। शिवं शान्तं जगन्नाथं लोकानुग्रहकारकं शिवमेकपदं नित्यं चिकराय नमो नमः। वाहनं वृषभेस्य वासुकी कण्ठभूषणं वामे शक्तिधरं देवं वक्राय नमो नमः। यत्र यत्र स्थितो देव सर्वव्यापी महेश्वर यो गुरु सर्वदेवानां विक्राय नमो नमः। यो मन्त्रद्वारा चाहिँ शिवलाई चाहिँ जागृत गर्ने अथवा भक्तप्रति उहाँलाई चाहिँ नि भक्तप्रति चाहिँ उहाँलाई ध्यान आकर्षण गराउने एउटा मन्त्र हो। त्योभन्दा अगाडि पुष्प अर्पण गर्ने एउटा मन्त्र छ। कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दं भवं भवानी सहितं हृदयं वन्दे भवं भवानी सहितं नमामि। कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दं भवं भवानी सहितं नमामि। यो मन्त्रद्वारा शिवजीलाई पुष्प अर्पण गरिन्छ अथवा पुष्प अर्पण गरिन्छ। जस्तै अब बिल्वपत्रले शिवजीको मन्त्र गरिन्छ, शिवजीको पूजा गरिन्छ। बिल्वपत्र कसरी अर्पण गर्ने भन्ने कुरा यो चाहिँ त्रिदलं त्रिगुणकारं त्रिनेत्रं च त्रिआयुधं त्रिजम पाप संहारमे कपिलत्वं शिवार्पणम् ओम नमः शिवाय बिल्वपत्रं समर्पयामि भनेर बिल्वपत्रले शिवजीको चाहिँ बेलपत्र अथवा बेलपत्रद्वारा पूजा गरिन्छ, उहाँलाई बेलपत्र अर्पण गरिन्छ। जस्तै अब म तपाईँलाई सारमा त्यसको सबै सूत्र म तपाईँलाई बताइदिन्छु। त्रिदलं त्रिगुणकारं त्रिनेत्रं च त्रिआयुधं त्रिजम पाप संहारमे कपिलत्वं शिवार्पणम् त्रिका खैर्बिल्वपत्रै च ह्याचिदे कोमले शुभै पूजं ह्याचिदे कोमले त्रिखा खैर्बिल्वपत्रै च ह्याचिदे कोमले शुभं शिवमेक पदं शिवएक पत्रं बिल्वपत्रं समर्पयामि। त्रिखा खैर्बिल्वपत्रै च ह्याचिदे कोमले शुभै शिवपूजं करिष्यामि हे कपिलत्वं शिवार्पणम्। अखण्ड बिल्वपत्रे नन्दिकेश्वरे शुद्धयन्ति सर्वपापभिः हे कपिलत्वं शिवार्पणम्। शालिग्रामशिलामेकं विप्राणं जातु यो एउटा विधि सूत्र हुन्छ। म तपाईँलाई एक दुई हरफ वाचन सुनाइदिन्छु।
त्रिदलं त्रिगुणकारं त्रिनेत्रं क्षत्रियायुधं त्रिजन्म पाप संहारमेकबिल्वं शिवार्पणं त्रिखा खड्गुर्व प्रत्यक्ष ह्याक्षिते कोमले शिवै पूजं करिष्यामि एकबिल्वं शिवार्पणम् अखण्ड बिल्वभद्रेण नन्दिकेश्वरे शुद्धयन्ति सर्वपापविहेकबिल्वं शिवार्पणं शालिग्रामशिलामेकं विप्राणं जातो अपरत्य सोम एके महापुण्यमेकबिल्वं शिवार्पणं दन्तिकोटिसहस्राणि बाध्येश्वर शतानि च कोटिकन्या महादानमेकबिल्वं शिवार्पणं लक्ष्म्या स्तनत उत्पन्न महादेवस्य च प्रियं बिल्ववृक्षं प्रयच्छामि हेकबिल्वं शिवार्पणं दर्शनं बिल्ववृक्षस्य स्पर्शनं पापनाशनं अपूर्वपापसंहारमेकबिल्वं शिवार्पणम् अग्रथ शिवरूपाय मध्ये तो विष्णु अग्रथ ब्रह्मरूपाय मध्ये तो विष्णुरूपिण अग्रथ शिवरूपाय हेकबिल्वं शिवार्पणम् यो मन्त्रद्वारा चाहिँ शिवजीलाई बेलपत्र शिवलिङ्गमा अर्पण गरेर पूजा गर्ने एउटा स्तोत्र पाठ हो। मैले अब जस्तै लिङ्गाष्टक मन्त्र हुन्छ, शिवलिङ्गलाई कुन स्तोत्र पाठले शिवलिङ्गको पूजा गरिन्छ, म यसबारेमा पनि तपाईँलाई एक दुईवटा बात पनि सुनाइदिन्छु। ब्रह्मा मुरारी सुराचितलिङ्गम निर्मल भासित शोभितलिङ्गम दक्षेश्वेज्ञ विनाशकलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम सर्वासुगन्धि सुलेपितलिङ्गम ब्रह्मा मुरारी सुराचितलिङ्गम निर्मल भासित शोभितलिङ्गम जन्मदुःख विनाशकलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम देवमुनिप्रवराचितलिङ्गम कामधम करुणाकरलिङ्गम रावणदर्प विनाशकलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम सर्वासुगन्धि सुलेपितलिङ्गम बुद्धिविवर्धनकारलिङ्गम सिद्धासुर असुरवन्दितलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम कनकमहामणिभूषितलिङ्गम फणिपतिवेष्टित शोभितलिङ्गम दक्षेश्वेज्ञे विनाशितलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम कुङ्कुमचन्दनलेपितलिङ्गम पङ्कजहार शोभितलिङ्गम दक्षेश्वेज्ञे विनाशितलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम सर्वसुगति सुलेपितलिङ्गम बुद्धिविवर्धनकारलिङ्गम सिद्धासुर असुरवन्दितलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम कुङ्कुमचन्दनलेपितलिङ्गम पङ्कजहार सुशोभितलिङ्गम सञ्चितपापविनाशलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम देवर्गणाचितसेवितलिङ्गम भावरभक्तिधीरजलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम अष्टोदलपरिवेष्टितलिङ्गम अष्टोदलपरिवेष्टितलिङ्गम अष्टदरिद्रविनाशलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम सुरगुरु सुरवरपूजितलिङ्गम सुरवनपुष्प सदार्चितलिङ्गम परात्परं परमात्मकलिङ्गम तत्प्रणमामि सदाशिवलिङ्गम। यो लिङ्गाष्टक मन्त्रले शिवलिङ्गमा हामीले पूजा अर्पण गर्छौँ। जस्तै अब एउटा अर्को पञ्चाक्षर मन्त्र हुन्छ। पञ्चाक्षरी मन्त्र जो चाहिँ मनुष्य मृत्यु भइसकेपछि मृत्यु भएको मान्छेको कानमा चाहिँ यो मन्त्र सुनाइदियो भने शिवलोकमै जान्छ भन्ने एउटा शास्त्रोक्त एउटा चाहिँ भनाइ छ। म यो पञ्चाक्षरी मन्त्र तपाईँलाई सुनाएर दुई चार शब्द म सुनाइदिन्छु। नागेन्द्र हाराय त्रिलोचनाय भस्माङ्ग रागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकराय नमः शिवाय मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्देश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुविचिताय तस्मै मकराय नमः शिवाय शिवाय गौरी वदनाब्ज वृन्दाय शिवाय गौरी वदनाब्ज वृन्दाय सिद्धाय सिद्धाय नमः शिवाय। यो पञ्चाक्षर मन्त्रको केही मैले साथ तपाईँले सुनाइदिएँ। यो तपाईँ शिवलिङ्गलाई पूजा गर्ने र यो जुन अहिले भन्नुभएको मन्त्रको सारांश थोरै व्याख्या गराइदिनुहोस् न। अब यो चाहिँ यो संस्कृतको यो द्वारा एउटा चाहिँ रचिएको एउटा मन्त्र हो। यो मन्त्रभित्रको यसको अर्थ यो मैले चाहिँ फुटकरीमा मैले भन्नुपर्दाखेरि जसले चाहिँ नि शिवको चाहिँ जतिखेर पनि ध्यान गरिरहन्छ, शिवजी नै हो सर्वत हो, शिवजी नै हुन्
मृत्युदेखि जन्मदेखि लिएर मृत्युसम्मको सम्पूर्ण मान्छेको एउटा जुन किसिमको एउटा जन्मदेखि लिएर उसको जीवन को सुख दुःख लिएर मरण पर्यन्तको चाहिँ स्थान दिने सम्पूर्ण उहाँकै आज्ञाद्वारा नै यो संसार चलायमान छ। यो शिव ताण्डवको एउटा मन्त्र सुनाइदिनु अनुरोध गर्दछु। यो शिव ताण्डव स्तोत्र पाठ जटिल नै छ, अलि धेरै लामो। यो चाहिँ खास गरी शिव ताण्डव स्तोत्र पाठ त्रेतायुगमा रावणले कैलाश पर्वत उठाएर जहाँ उहाँ लङ्कामा प्रतिस्थापन गर्ने उद्देश्यले कैलाश पर्वत नै उठाएर जाँदै गरेको बेलामा शिवजीले आफ्नो दाहिने पाउ कैलाश पर्वतमा राखिदिनु हो र उहाँ रावणले चाहिँ नि त्यो कैलाश पर्वतलाई चाहिँ उठाउँदै लाने क्रममा शिवजीको दाहिने पाउले जब उहाँले कैलाश पर्वतलाई खिच्नुभयो र भारी भएर ती कैलाश पर्वत चाहिँ रावणले उठाएर लगेको कैलाश पर्वत चाहिँ ती कैलाश पर्वतमै फेरि चाहिँ नि भारी भएर जस्ता तस्तै रूपमा बस्न जाँदाखेरि उसको हात चियापिएर कैलाश पर्वतले थिचिएर चाहिँ त्यसबाट हात झिक्नुको लागि शिवजीलाई अत्यन्त प्रसन्न पार्ने एउटा स्तोत्र पाठ शिव ताण्डव स्तोत्र पाठद्वारा नै प्रसन्न पारेर त्यो कैलाश पर्वतले थिचेको हात चाहिँ झिक्नको लागि अथवा त्यसबाट मुक्त गर्नको लागि यो मन्त्र चाहिँ रावणले वाचन गरेको छु। शास्त्रमा यही भनेको छ। म दुई चार शब्द यहाँलाई म बताइदिन्छु। जता तविगलोज्जल प्रभापादितस्थले गले अवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकं टमट्टमट्टमट्ट मन्निनादबड्डमरवयं सकारखण्डताण्डवं तनोतु न शिव शिवं जटाकटा संभ्रम भ्रमण्यलिम्पनिर्जरी विरोधवीचिवल्लरी विराजमानमूर्धनि धगधगद्गद्व ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिप्रतीक्षणं मम धराधरीन्द्रनन्दिनी विलासबन्धुबन्धुर स्फुरद्दिगन्तसन्तति प्रमुतमानमानसे कृपाकटाक्षधोरणी निरुद्धदुर्धरापदि क्वचिदिगम्बरे मनोविनोदमेतु वस्तुनि जटाभुजङ्गपिङ्गल स्फुरत्फणामणिप्रभा कदम्बकुङ्कुमद्रव प्रलिप्तदिग्वधुमुखे मदान्धसिन्धुत स्फुरत्तुगुत्तरी मेदुरे मनोविनोदमद्भुतं विभूतभूतभर्तरि सहस्रलोचन प्रवृत्ति शेषलेखशेखर प्रसूनधूयि धोरणी विदुषरङ्गपीठभू भुजङ्गराजमालया निबद्धजाटजूटक रेचरायजायतं चकोरबन्धुशेखर ललाटचत्तुरज्ज्वल ध्वनञ्जयस्फुलिङ्गवा निपित्पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयिकलेखया विराजमानशेखरं महाकपालिसम्पदे शिरोजटालमस्तुना करालभालपट्टिका धगद्धगद्धगज्ज्वल ध्वनञ्जयावती कृतप्रतन्नपञ्चसायकी धराधरीन्द्रनन्दिनी कुचागचितपत्रक प्रकल्पनेकशिल्पनी त्रिलोचनी रतिर्म नवीनमेघमण्डली निरुद्धदुर्धरस्फुरत् कुहनिशितिनतं प्रबन्धबद्धकन्धर निलिम्बनिर्झरी धरस्तुनोतु कृत्तिसिन्धुर कलानिधानबन्धुर श्रीमजगतधुरन्धर प्रफुल्लनीलपङ्कज प्रपञ्चकालिम प्रभा बलम्बिकण्ठकन्दली रुचिप्रबद्धकन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजिच्छिदान्तकच्छिदं तमन्तकच्छिदं वदे अखर्व सर्वमङ्गला कलाकदम्ब मञ्जरी रसप्रभा माधुरी विजृम्भणा मधुव्रतं स्मरमन्तकं प्रान्तकं भवान्तकं मखान्तकं गदान्धकान्धकान्तकं तमन्तकान्तकं वदे जयतु दब्रविभ्रम भ्रमत्भुजङ्गमस्स निर्गमत्कमस्फुरत् प्रालभालहव्यवट्टिमुट्टिमित्तिमिद्दु नन्मृदङ्गतुङ्गमङ्गल ध्वानिक्रम प्रवर्तित प्रचण्डताण्डव शिव ऋषधिचित्ततल्पयोर् भुजङ्गमौति सदुर्गरिष्ठ रत्नरुष्टयो सुहृद्विपक्षे पक्षेयो तृणारविन्द चक्षुषो प्रदामहि महेन्द्रयो समप्रवृत्ति कदा सदाशिवं भजाम्यहम् इं
पदानिलिम्प निर्झरी निकुञ्ज कोठरी बसन विमुक्ति दुर्मति सदा शिर स्तमञ्जलिम भन विलोल लोल लोचनु ललाम भाल लग्न क शिवेति मन्त्र मुच्चरण कदास्ति भवाम्यहम् इमं नित्यमेव मुक्तमोत्तमोत्तमं स्तवं पठन् स्मं ब्रुवण्डरो विशुद्धिमेच सन्ततं हरे गुरु सुभक्तिमास याति नानित्था गतिं विमोहनि देहिनां शङ्करस्य चिन्तनम्। यो मन्त्रद्वारा चाहिँ शिवताण्डव स्तोत्र पाठको सानो समय तपाईँले बताइदिए। यो मन्त्र जसले चाहिँ नि दिनमा 3 पल्ट अथवा एकैपल्ट अथवा शिवताण्डवको 10औं शब्द मात्रै उच्चारण गरेमा पनि त्यो चाहिँ नि एक कल्प वर्षसम्म चाहिँ नि शिवलोक वास उसले पाउँछ भन्ने कुरो चाहिँ यो एउटा शास्त्रोक्त प्रमाण छ। र यो हजुरले कल्प भन्नुभयो नि, यो कल्पमा चाहिँ कति वर्ष हुन्छ? एक कल्पमा चाहिँ एक कल्पमा तपाईँको 1000 वर्ष हामीले यसरी नै बुझ्यौँ। 1000 एक कल्प वर्ष भनेको 1000 वर्ष अथवा चाहिँ नि यसलाई चाहिँ एक कल्प भनेको 1 करोड वर्ष भनेर पनि भनिन्छ। देवीको रौद्र स्वरूपलाई अथवा उहाँको प्रचण्ड कोप शान्त पार्नको निम्ति पुरा रुद्राक्ष मन्त्र रौद्र रूपलाई शान्त पार्नको निम्ति रुद्राक्ष मन्त्रलाई समान संसार निपान कलाचित कल्याण कल्पांतकारी सदा सुजन आनंद दातकारी विदानंदन संदेह मोहपहारी प्रसिद्ध प्रभु मनोहारी न यावत मना साधन मंडम हरि परिवार नाणम न तावत शांति स्थापनातम प्रभु सर्वोक्तादिवादी न जानान युगम तपम नैव भुजम न तो हम सदा सर्वदा समृद्ध जरा जन्म दुखों साधक ज्ञान प्रोत्साही अपनी मान शंभु रुद्राक्षम उत्तम यो चाहिँ रुद्राक्ष मन्त्र चाहिँ दिनमा 3 चोटि यहाँ बिहान दिउँसो बेलुका या चाहिँ एकैपल्ट तपाईँले स्मरण मात्रै गर्नुभयो भने पनि यो अत्यन्त शिवजीको प्रिय हुन्छ। मृत्यु पर्यन्त शिवलोकमै वास उसले प्राप्त गर्छ, शिवजीको प्रिय हुन्छ भन्ने कुरो चाहिँ यो मन्त्रको एउटा अन्तिममा यो अर्थ तपाईँलाई बताइदिउँ। हजुर, तपाईँले शिवको बारेमा केही मन्त्रहरू, पूजा गर्ने विधिहरू, पूजा गर्ने विशेष गरेर प्रसन्न बनाउने पूजा गर्ने मन्त्रहरू, शास्त्रहरू सुनाइदिनु भयो। र अब धन आर्जन गर्ने जुन होडबाजी छ, यो संस्कृतमा यो मन्त्रद्वारा धन लक्ष्मी हैन, अर्थात् लक्ष्मी मातालाई अर्थात् धनकी खानीलाई हामीले कसरी प्रसन्न बनाउन सकिन्छ, उहाँलाई कसरी पूजापाठ गर्दाखेरि उहाँ प्रफुल्लित हुनुहुन्छ र धन एउटा दौलत घरमा या त्यो परिवारलाई वा त्यो व्यक्तिलाई दिलाउने केही मन्त्रहरू छन् भने त्यो मन्त्र के हुन् र त्यो मन्त्रको विषय पनि केही मन्त्र पढेर हाम्रो दर्शकबिनहरूलाई सुनाइदिनुहोस् न। मन्त्रद्वारा नै पूजा गर्नुपर्छ भन्ने कुरा पनि अनिवार्य होइन। लक्ष्मी भनेको धनकी अधिष्ठात्री देवी भनेर हामीले एउटा हिन्दू धर्म स्थलमा उहाँलाई अत्यन्त सम्मानपूर्वक पूजा, लक्ष्मी पूजा गर्ने गरिन्छ। जानेले मन्त्रद्वारा पूजा गर्दा हुन्छ, नजानेले वेदान्त अधिष्ठात्री देवी यस घरमा दुःख दरिद्र हटाइ, यस घरमा सुख समृद्धि धन ऐश्वर्यले भरिपूर्ण गरिदिनु, हामीमाथि यस घरमा सधैँ हजुरको कृपा दृष्टि रहोस् भनेर पूजा गर्दा पनि
त्यो मन्त्र बराबरै पूजा गरेको मन्त्रद्वारा नै पूजा गरेको बराबर हुन्छ। पनि अब मन्त्र जाने राम्रो कुरा हो। म अब लक्ष्मी चाहिँ धेरै श्रेणीको लक्ष्मीहरू हुन्छन्। म तपाईँलाई थोरै सुनाइदिन्छु। नमस्ते श्री महालक्ष्मी गजलक्ष्मी महेश्वरी स्वर्गलक्ष्मी महालक्ष्मी विश्वलक्ष्मी नमस्ते राज्यलक्ष्मी गृहलक्ष्मी धनलक्ष्मी महेश्वरी धर्मलक्ष्मी ज्ञानलक्ष्मी धान्यलक्ष्मी नमस्ते जयलक्ष्मी मोक्षलक्ष्मी बुद्धिलक्ष्मी तथैव च सिद्धिलक्ष्मी महादेव गुणलक्ष्मी नमस्ते। यिनै मन्त्रद्वारा लक्ष्मीको पूजा गरिन्छ। हजुर, यो धेरै श्रेणीका लक्ष्मीहरू हुन्छन् भन्नुभयो। त्यो लक्ष्मीहरू को श्रेणी भनेको कस्तो हो र कुन कुन श्रेणीमा हुन्छन् त लक्ष्मीहरू? जस्तै अब लक्ष्मी भनेको कोही धन दिने, कोही बुद्धि दिने, कोही बल दिने, कोही चाहिँ घरमा बस्ने, कोही राजसिंहासन राजाको चाहिँ रातरमा बस्ने, समुद्रमा बस्ने लक्ष्मी, कैलाशमा बस्ने लक्ष्मी, अब सम्पूर्ण रूपले पूर्ण गरिदिने लक्ष्मी चाहिँ लक्ष्मी धेरै 16 थरीका चाहिँ लक्ष्मीहरू हुन्छन्। हामी 16 लक्ष्मीको हामी चाहिँ संयुक्त रूपमा मन्त्रद्वारा उहाँलाई आह्वान गरिन्छ। हजुर, अब लक्ष्मीहरूको धेरै थरीका लक्ष्मीहरूको श्रेणीको बारेमा पनि हामीलाई हाम्रो दर्शकवृन्दलाई जानकारी गराइसक्नु भएको छ। र अब यो संस्कृतको विषयमा, अब यो देवी देवताको विषयमा तपाईँले यो मन्त्रद्वारा पूजापाठ गर्ने या उहाँहरूको स्मरण गर्ने कुराहरूमा जानकारी गराउनु भएको छ। अब शिव हामीले सबैभन्दा सर्वोत्कृष्ट देवको रूपमा हामी मान्दछौँ भने यो देवी देवता लक्ष्मी कालीहरू हामी विभिन्न नामबाट भगवतीहरूलाई हामी चिन्दछौँ। यो देवी देवताको विषयमा यहाँले कसरी बुझ्नुभएको छ र यहाँ यो देवी देवताहरूलाई चाहिँ हामी कसरी बुझ्ने र कसरी उहाँहरूको पूजापाठ गर्दाखेरि के लाभ हुन्छ भक्तजनहरूलाई अर्थात् तीर्थालुहरूलाई, र उहाँहरूलाई पूजा गर्ने मन्त्रहरू के हुनसक्छ, यो विषयमा पनि हाम्रो दर्शकवृन्दलाई केही जानकारी गराइदिनुहोस् न। अब यो सबैभन्दा ठुलो कुरा चाहिँ देवी देवताको हामी पूजापाठ भक्त बन्नु यो विश्वासको कुरा हो। तपाईँसँग विश्वास छ, तपाईँ कुनै देवी देवताको भक्त हुनुहुन्छ, उहाँप्रति पूर्ण विश्वास छ, तपाईँ त्यही रूपले तपाईँ सेवा गर्नुहुन्छ, पूजा गर्नुहुन्छ र केही कुरो तपाईँलाई प्राप्त पनि हुन्छ होला। त्यो तपाईँ हाम्रो सबैको विश्वासको कुरा हो। तपाईँसँग विश्वास छ, पूजा गर्नुहुन्छ, विश्वास छैन त पूजा नगर्दा पनि उहाँले मलाई किन पूजा गरिनुहोस् भनेर उहाँले सोच्नुहुन्छ। तर तपाईँ पूजा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तर त्यो धर्मको हेतुले चाहिँ तपाईँ पूजा गर्नु, कुनै कुरो तपाईँ माग्नु, तपाईँलाई प्राप्त हुन्छ। तर एउटै देवी एउटै देवतासँग तपाईँले बार बार के कुरा माग्नुहुन्छ, बार बार उहाँले दिनुहुन्न, एकैचोटि उहाँले दिनुहुन्छ। र पूजा तपाईँले सबै देवतालाई मन्त्रद्वारा नै पूजा गर्नुपर्छ भन्ने छैन। जुन तपाईँको पवित्र आत्माले जुन किसिमको एउटा धर्मपूर्वक एउटा विचारले तपाईँले कसैको हानि नोक्सानी होस् भन्ने किसिमले होइन, सबैको भलो होस्, मेरो पनि भलो होस्, म हजुरसँग मैले यो कुरो माग्न आएँ, मलाई चाहिँ यो कुरो प्राप्त होस् भनेर तपाईँले उहाँले चाहेको अथवा उहाँलाई अर्पण गर्ने पूजा सामग्री कुनै वस्तुले तपाईँ पूजा गर्नुहुन्छ, उहाँको घर भाकल गर्नुहुन्छ। तर त्यो धर्मसम्मत हुनु पर्यो, तपाईँलाई त्यो कुरो प्राप्त हुन्छ। कुनै पनि देवी देवतालाई पूजा गर्दाखेरि मन्त्रद्वारा नै गर्नुपर्छ भन्ने छैन। घरबाट आफ्नो गृहबाट कुनै टाढाका परदेशहरू लाग्दाखेरि यो साइट पारेर हिँड्नेको लागि केही मन्त्रहरू पनि छ र कस्तो साइटमा परदेश लाग्दाखेरि राम्रो हुन्छ, यो हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न। मन्त्र अवश्य हुन्छ, सबैले त्यो मन्त्र
पढेर परदेश जाने पनि हुँदैनन्, सबैले यो कुरोको ज्ञान पनि हुँदैन। तर निश्चय पनि जो कोही सर्वसाधारणदेखि लिएर माथिल्लो तहसम्मका मान्छेहरू कुनै लामो परदेश अथवा छोटै परदेश जानु परेको खण्डमा राम्रो एउटा दिन पारेर, राम्रो एउटा साइट पारेर, राम्रो योग पारेर यात्रा गर्ने हाम्रो हिन्दू धर्म परम्परामा त्यो छ। जस्तै साइट हिँड्ने एउटा चाहिँ परदेश हिँड्ने अथवा कुनै ठाउँमा जाने मन्त्र हिँड्दाखेरि कुनै किसिमको अरिष्ट नहोस्, कुनै दुःखदायी कष्टहरू भोग्नु नपरोस्, कुनै किसिमको अकल्पनीय घटनाहरू चाहिँ नघटोस् भन्नको लागि चाहिँ साइट मन्त्र हुन्छ। त्यो मन्त्रले नै हामीलाई सबै कुराको एउटा त्यसले चाहिँ नि एउटा शुभ सङ्केत गर्छ। चाहे त्यो हिँड्न नहुने दिन पनि उसले त्यो दिन हिँड्नुपर्ने बाध्यता भयो, तर त्यो मन्त्रले उसको त्यो अशुभ दिन छ भने पनि शुभ बनाइदिन्छ। म तपाईँलाई यो मन्त्रको म 2-4 शब्द यहाँलाई चाहिँ यहाँले जिज्ञासा राख्नुभयो, म बताइदिन्छु। ओम श्री मनमहगणाधिपतये नमः। इष्ट देवताभ्यो नमः। कुल देवताभ्यो नमः। ग्राम देवताभ्यो नमः। स्थान देवताभ्यो नमः। वास्तु देवताभ्यो नमः। सर्वेभ्यो देवताभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। एकत्कर्म प्रधान देवताभ्यो नमः। आदित्य दीन वग्र देवताभ्यो नमः। सोमकश्चैकन्दश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणदस्सु बालचन्द्र गजानन द्वादशतानि नामानि पठित शृणु यादवि विद्यारम्भे विवाहे च प्रवेशे तथा संग्रामे संकटे चैव विघ्नस्तस्यै न जायते। शुक्लम्बरधरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं येषां हृदयेषु मङ्गलाय तनोहरि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। लाभस्तेषं जयतेषं कुतस्तेषं पराजय। ऋषिमुनिवर्ष्यामि हृदयेषु जनार्दन। विनायकं गुरुं भानु ब्रह्म विष्णु महेश्वरान् सरस्वती प्रणमातु सर्वकार्येषु सिद्धये। गच्छ गौतम शीघ्रं ग्रामेषु च नगरेषु च आसनं भोजनं संयम स्थानमे परिकल्पये। यो मन्त्रद्वारा तपाईँ सबैले यो मन्त्र वाचन गर्न सक्दैनन्, तर तपाईले धेरै केही भन्न नसके पनि चाहिँ तपाईले 2-4 वटा चाहिँ भन्नुहोस्। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यति भनेर हिँड्दाखेरि पनि अथवा भगवान् विष्णुको गणेशको स्मरण गरेर कुल देवता आफ्नो इष्ट चाहिँ नि कुल पितृ देवदेवता सम्झेर हिँड्दाखेरि पनि तपाईँलाई सहायता हुन्छ। यो मन्त्र चाहिँ तपाईँले अब जो कोहीले यो मन्त्र वाचन गर्न सक्दैन, यदि गर्नुभए राम्रो। तपाईँ जो यात्रा गर्छ उसैले यो वाचन गर्नुपर्छ भन्ने छैन। तपाईँले यो मन्त्र जान्ने कुनै पण्डित या चाहिँ नि यो मन्त्र वाचन गर्न सक्ने कोही विज्ञ व्यक्ति बोलाएर तपाईँले साइड गरेर हिँड्दाखेरि पनि राम्रो हुन्छ। हजुर, तपाईँले गणेशको पनि नाम लिनुभयो। हामीले शिवको धेरै मन्त्रहरू भन्यौँ। जुन हामीले शिवलाई मान्नुभन्दा पनि अगाडि गणेश मान्नुपर्छ। गणेश चाहिँ एउटा सर्वोत्कृष्ट भगवानको रूपमा, देवीको रूपमा पनि मान्न सकिन्छ। र गणेशलाई प्रफुल्लित बनाउने, गणेशलाई पूजा गर्ने केही मन्त्रहरू हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न। छ। पहिला हामी यो 33 कोटी देवी देवतामा सर्वप्रथम गणेशकै पूजा हुन्छ। उहाँ नै सिद्धिनायक हुनुहुन्छ। चाहिँ अष्ट सिद्धिनायक उहाँ नै हुन्छ। सम्पूर्ण चाहिँ नि 33 कोटी देवी देवताको गणाधिपति पनि उहाँ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई प्रसन्न पार्ने मन्त्र पनि छ, म तपाईँलाई बताइन्छु। प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तवासं स्मरण नित्यमाय कामार्थ सिद्धये। प्रथमं वक्रतुण्डं एकदन्तं द्वितीयकं तृतीय कृष्ण पिङ्गाक्षं गदाभक्तं चतुर्थकं लम्बोदरं विकट विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणदस्सु बालचन्द्र गजानन द्वादशतानि नामानि पठित नर नाथ विघ्नभयं तस्य सर्वसिद्धिकरं परं
विद्यार्थी लभते विद्याम धनार्थी लभते धनम पुत्रार्थी लभते पुत्रान मोक्षार्थी लभते गतिम। तपाईँ धन माग्नुहुन्छ, धन दिनुहुन्छ, पुत्र माग्नुहुन्छ, पुत्र चाहिँ नि उहाँले दिनुहुन्छ, मोक्ष माग्नुहुन्छ, मोक्ष दिनुहुन्छ। अष्टसिद्धिमा तपाईँले तपाईँले एउटा अन्तर्हृदयबाट एक ध्यानले गणेशको तपाईँले हर समय तपाईँले चाहिँ नि स्मरण गर्नुहोस्, पूजा गर्नुहोस्, भक्ति गर्नुहोस्, ध्यान गर्नुहोस्, जप गर्नुहोस्, तप गर्नुहोस्, उहाँले अवश्य दिनुहुन्छ। हजुर, गणेशको विषयमा पनि यहाँले केही जानकारी हाम्रो दर्शकवृन्दलाई गराइदिनु भएको छ। र अब म यो वास्तु ज्ञान सम्बन्धी तपाईँहरूलाई केही प्रश्न गर्न गइरहेको छु। र हामीले गृह निर्माणको लागि हामी कुनै ठाउँ विशेष गृह कसरी निर्माण गरिन्छ, यो वास्तु गृह निर्माण गर्नको लागि वास्तु मन्त्रहरू छ कि छैन, यो मन्त्रहरू छ भने केही मन्त्र हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न। अवश्य पनि छ। वास्तु तपाईँ जब गृह निर्माण गर्नुहुन्छ, गृह निर्माण गर्नुभन्दा अगाडि तपाईँ गृह कहाँनिर बनाउँछ त्यो तपाईँको ठाउँअनुसार कहाँ चोइस गर्नुहुन्छ अथवा कहाँ तपाईँ मन पराउनुहुन्छ, यो ठाउँमा म गृह स्थापना गर्छु भनेर तपाईँ पहिला त्यो ठाउँलाई मन पराउनु पर्यो। अनि अब त्यो माटो हेर्ने चलन छ, माटो शुद्ध छ कि छैन, अथवा त्यो त्यहाँको घर बनाउनुको लागि तपाईँ त्यो घडेरी राम्रो छ कि छैन भनेर ज्योतिषका माटो हेराउने चलन छ। चाहिँ त्यसपछि तपाईँ जब जग राख्नु भएको दिन तपाईँ रुद्री पूजा लाउन पनि सक्नुहुन्छ। अनि घर निर्माण गरिसकेपछि फेरि रुद्री पूजा लगाएर चाहिँ तपाईँ घरभित्र वास्तु पूजा गरेर तपाईँ घरभित्र प्रवेश गर्न सक्नुहुन्छ। वास्तु पूजा भनेको धेरै केही तपाईँ जो सबै सामग्री अथवा चाहिँ नि मन्त्रद्वारा नै सबै कुरो पूर्ण गरेर त्यसको विधि विधान पुरा गरेर प्रवेश गर्नुपर्छ भन्ने छैन। गौरी गणेश शिवजीको तपाईँ स्मरण गरेर तपाईँ घरभित्र प्रवेश गर्दाखेरि पनि वास्तु पूजाको सम्पूर्ण विधि विधान पुरा गरेर नै प्रवेश गरेको सम्मान मानिन्छ। गौरी गणेश शिव अनि आफ्नो कुल देवता तपाईँको कुलपितृ सम्झेर अनि तपाईँ त्यो स्थानको ग्राम अब चाहिँ नि देवता त्यो स्थानभित्र रहेको देवी देवताको स्मरण गर्नुहोस्। अनि ग्राम देवता भने ग्राम भनेको गाउँको देवताको स्मरण गर्नुहोस्। अनि गौरी आफ्नो कुल देवताको स्मरण गर्दै गौरी गणेश शिवको चाहिँ तपाईँले स्मरण गर्दै तपाईँले गृह प्रवेश गर्न सक्नुहुन्छ। हजुर, यसको मन्त्र अब मन्त्र चाहिँ यो अलि लामो पनि छ, म तपाईँलाई मन्त्र दुर्गे स्मृता हर्षि भीतिम जन्तो स्वस्थै स्मृता मति मति शुभाम ददासी दारिद्र दुःखो भयहानि कातुदन्य सर्वोपकार करणाय सदा स्थिता या श्री स्वयं सुकृत नाम भवनेश फलस्मी पापत मानव कृत देहम हृदय सुबुद्धि श्रद्धा सताम कुलजन प्रभविष्य लज्जा तातुम न तैस्म परिपाले देवी विश्वम रोगान शिशान पवंसी तुष्टा रुष्टा कामान सकन नाशन विष्टान त्वम श्रीतान न विपर्णम त्वम श्रीताम याश्रयंतम प्रयंती या कुंदेन्दु तुषार हार धवला या शुभ्र प्रस्थावृता या बिना बरदंड मंडित करे या श्वेत पद्मासना या ब्रह्मा च्यू शंकर प्रवृत्ति भृदेवी सदा बंदिता सामम पातु सरस्वती भगवती निशेष जाड्यम्पा या माया माधु कैरो प्रमिथिनी या महिषुन मुलिनी या धर्म या धूम्र केतु भालचंद्र गदान ध्वजस्थानी नामनी पठिश्रेणु यादपि विद्यारंभी विवाह प्रवेश संग्राम संगठित जैव विघ्न तस्य न जायते क्लम्बरधरम देवम शशिवर्ण चतुर्भुजम प्रसन्न ध्याय सर्वोपशांते तब मंगल मांगल सर्वार्थ साधिके शरणित्रयमती गौरी नारायणी नमस्तुते। विधिमें स्वस्थ स्मृता मति मति शुभाम ददासी दारिद्र दुख भय हारिणी कातुदन्य सर्वोपकार करणाय सदा चित्ता याश्री स्वयं सुकृता भवन स्मलसी पापत मानव कृद्याम हृदय सुबुद्धि श्रद्धा सताम कुलजन प्रवश्य दत्ता तातुम न तैस्म परिपाले देवी विश्वम रोगान शिशान पवंसी तुष्टा रुष्टा कामन सकन नाशन विष्टान त्वम श्रीराम
नविपाणं त्वमश्रितां यास्यन्त प्रयन्ति या कुन्देन्दु तुषाहा धवल या शुभ्रभ्रष्ट वित्त या विडबर दण्ड मण्डितकार या श्वेतपद्मासना या ब्रह्मशिव शङ्कर प्रवृत्ति हृदय सदा वन्दित सामपाद भगवती निषेध जाड्यम्पा या माया मधुकैलो प्रमिथिनी या मैसुर मुलिनी धुम्रक्षेण शरण मुण्डन मर्थिनी या विदासिनी शक्ति सुम्बनी सुम्ब दैती दलिनी या शीतल प्रसा सादुर्ग नवकोटि शक्ति सहितम पातु विश्वेश्वरी मध्य जो त्रिकटिका हेमस्थिनी नन्दनम तन्मध्ये मणिमण्डपम तदुपरि श्रीचक्र राजन्वितम तस्मिन् पाशु धनुषरां कुशधरम माणिक्य भूषालसम मुक्ताहार पयधरम त्रिनयनम वन्दे पराम सुन्दरीम सुदान सिन्धोरमध्ये सूर्यपीठ पवर्ति परिवृत्ति मणिदीपे निपो भवनवती चिन्तामणि गृहे शिव कार्य मञ्च शिव परिङ्गल्याम भदितम धन्याकति दान नन्दल हरिम शुक्लम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी विनापसुधारणीम वैदाम जाडेन्द्रकार फम हस्ते स्फटिक मालिकम विजयतीम पद्मासनि सचिताम वन्यताम परमेश्वरी भगवती बुद्धि प्रदाम शारदाम चतुर्भुजे चन्द्रकलापसुन कुचुन्नते कुङ्कुमराज घोषणी कोदण्ड पासन पुष्प हस्ते नमस्ते जगते कमाल अरुणाम करुणाम तरङ्गिता छिन् धृत पासन पुष्प जापम आणिमाणी वीरप्रत मै खैरु मित्तै विवाह भए भवानी यज्ञन यज्ञ मै जन्त देवस्थानी धर्माणी प्रथमानि सन त्यानको महिमान स्वतन्त्र खत्र पूर्व साधि सन्ति देवा श्री सत्य लक्ष्मीश्च पत्न्या बहुरथे पार्श्वे नक्षत्राणि रूपमस्मिन् व्याप्तम स्नानि सान ममै सान सर्वलोकमै सान विश्वतस्थ छुरुत विश्वत मुख विश्वत बहुरत विश्वत पास सम्भावना धमची सम्पत्ति धाम जनेन्द्र भएको थियो। यो मन्त्रद्वारा चाहिँ तपाईँ गृह प्रवेश गर्नुभयो भने तपाईँको शाखा सन्तान दर्शन 18 पुस्तासम्म त्यो गृहमा कुनै किसिमको दुःख दरिद्र अशान्ति रोग व्याधि केही पनि रहने छैन। तपाईँले त्यो घरमा त्यो गृहमा सबै सुख शान्ति तपाईँले चिताएको 100को 100 नपुगे पनि 75% तपाईँको सम्पूर्ण मनोकामना सिद्ध हुँदै त्यो गृहमा तपाईँको शुभ लाभ हुन्छ। हजुर, तपाईँले धेरै कुरा हामीलाई हाम्रो दर्शकवृन्दलाई जानकारी गराइसक्नुभयो र मसँग अझै पनि केही प्रश्नहरू, मसँग केही जिज्ञासाहरू रहेको छ र त्यो जिज्ञासामा अब वास्तुको विषयमा बताउनुभयो र अब परिवारका सदस्यहरू, आफन्तहरू या जो कोही स्वास्थ्य रहन, सुखी रहन र उहाँहरूले गरेका व्यवसायहरू, कम्पनीहरू सञ्चालन गर्दाखेरि कुशल व्यवसाय सफल बनाउनको लागि केही यो मन्त्रहरू पनि छ र केही कुदृष्टिबाट जोगिने केही मन्त्रहरू छ भने हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न। अब कुदृष्टिबाट बच्ने त उपाय हुन्छ नि, सबैभन्दा आफू नै सुदृष्टि स्वरूपमा रहनु पर्यो। आफू कसैप्रति कुदृष्टि आफैले राख्नु हुँदैन। नराख्ने बित्तिकै हाम्रो मन शुद्ध हुने बित्तिकै जुनसुकै कुदृष्टि राख्नेहरूको पनि नजर आफै पुग्छ। त्यसको पनि कुदृष्टिबाट बच्ने उपाय मन्त्रहरू पनि हुन्छन्। जस्तै अब तपाईँ आफू स्वस्थ रहनको लागि अथवा परिवारजन सबै स्वस्थ निरोगी पुरा आयु बाँच्नको लागि पनि त्यसको एउटा चिरञ्जीवी मन्त्र हुन्छ, जसले त्यो चिरञ्जीवी मन्त्र दैनिक रूपमा उसले स्मरण गर्ने बित्तिकै 2-3 चोटि दिनमा वाचन गर्छ अथवा एकैचोटि वाचन गरे पनि तपाईँ चाहिँ पुरा आयु अथवा परिवारजन सबैको कल्याण सबैले चाहन्छ। घरको एउटा प्यारेन्ट्स चाहिने अभिभावकले म तपाईँलाई त्यो एउटा चिरञ्जीवी मन्त्र म तपाईँलाई चाहिँ बताइदिन्छु। ओम हौँ जुम ओम भूर्वस्व ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम रुबारुकमिव बन्धनात् मृत्युर्मुक्षे मातृतात् ओम सो भुव भू स्व जुम हौँ ओम। यो मन्त्रद्वारा पनि तपाईँ आफूलाई पुरा आयु सम्म बाँच्नको लागि जुन मृत्युलाई नै अथवा काललाई नै अथवा यमराजलाई नै पनि मातृ सोचेर प्रेम गर्ने यो मन्त्रले एउटा मन्त्रमुग्ध यमराजलाई पनि गराउँछ। त्यसको कारण यो मन्त्र जान्नेले यो मन्त्रद्वारा चाहिँ अथवा यो चिरञ्जीवी मन्त्र तपाईँ दैनिक एकपल्ट अथवा 3 पल्ट वाचन गर्न सक्नुहुन्छ। यसले तपाईँलाई पुरा आयु बाँच्ने र स्वस्थ रहने
चाहिँ यसले प्रेरणा दिन्छ। हजुर, अब कि हामीले व्यवसाय गर्दा या कोही कसैले व्यवसाय गर्दाखेरि व्यवसाय सफल हुन, राम्रो फस्टाउन, लगाउनको लागि पूजापाठ गर्ने केही व्यावसायिक मन्त्रहरू पनि हुन्छ? पक्कै पनि हुन्छ। व्यवसाय मन्त्र चाहिँ अब ठुलो पहिला त गणेशकै मन्त्र हो। तपाईँ कुनै पनि शुभ कार्य थाल्नु, गणेशकै पूजा गर्नु अथवा आफ्नो कुल देवतालाई स्मरण गर्नु, आफ्नो गाउँको देवतालाई स्मरण गर्नु, चाहिँ इष्ट देवतालाई स्मरण गर्नु। त्यसपछि अब गणेशकै स्मरण गरेर तपाईँ पहिला कुरो त उत्तर फाल्गुनी नक्षत्रलाई विशेष ध्यान दिनु। उत्तर फाल्गुनी नक्षत्र र चाहिँ नि सूर्य लग्नमा सूर्य अनि तपाईँ चाहिँ पुष्य नक्षत्रमा जुनसुकै कार्य गर्नु तपाईँ सफल हुनुहुन्छ। अब मन्त्र चाहिँ प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तवासं स्मरणी तेमामि कामार्थ सिद्धये प्रथमं वक्रतुण्डं एकदन्तं द्वितीयकं तृतीय कृष्ण पिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणजस्सु बालचन्द्र गजानन ध्वजकानि नामानि पठेन नर न च विघ्नमेवन्तस्य सर्वसिद्धिकर परम। यो मन्त्रद्वारा तपाईँले गणेशको पहिला पूजा गर्नु, त्यहाँबाट अनि लक्ष्मीको पूजा गर्नु। नमस्ते श्री महालक्ष्मी गजालक्ष्मी महेश्वरी स्वर्गलक्ष्मी महालक्ष्मी विश्वलक्ष्मी नमस्ते राज्यलक्ष्मी गृहलक्ष्मी धनलक्ष्मी गृहेश्वरी धर्मलक्ष्मी ज्ञानलक्ष्मी धान्यलक्ष्मी नमस्ते जयलक्ष्मी मोक्षलक्ष्मी बुद्धिलक्ष्मी तथैव सिद्धिलक्ष्मी महादेव पूर्णलक्ष्मी नमस्ते अनु। त्यसपछि ओम लोकेश्वराय नमः, ओम कुबेराय नमः, ओम लक्ष्म्याय नमः, यो ओम श्री गणेशाय नमः, ओम लक्ष्म्याय नमः, ओम कुबेराय नमः, ओम लोकेश्वराय नमः, यो मन्त्रद्वारा तपाईँले पहिलो पूजा गरेर तपाईँले कुनै पनि बिजनेस बिहिबार र शुक्रबार बिजनेसको सुरुवात गर्नु, त्यो राम्रो बार हुन्छ। हजुर, तपाईँले व्यापार व्यवसाय गर्दाखेरि पनि गर्ने मन्त्रहरू हाम्रो दर्शकवृन्दहरूलाई बताइसक्नु भएको छ र तपाईँहरूले यो मन्त्रद्वारा अर्थात् तपाईँले यति धेरै मन्त्रहरू जान्नुभएको छ, सिक्नुभएको छ, यो विद्या तपाईँले आर्जन गर्नुभएको छ। यो मामुली ज्ञान होइन, एकदमै यो ज्ञान प्राप्तिको लागि धेरै तपाईँहरूले ध्यानमा बस्नुभएको होला र यो मन्त्र सिद्ध गर्नको लागि तपाईँले धेरै जबहरू गर्नुभएको होला। यो मन्त्रहरूबाट कोही कसै बिमारीहरूलाई उपचार गर्नुभएको छ कि छैन र उपचार गर्दाखेरि कुन कुन कस्ता कस्ता बिमारीहरूलाई उपचार गर्नुभयो र यो तपाईँले गर्नुभएको मन्त्रबाट बिरामीहरू जाति भएको छ कि छैन, यो पनि हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न। मैले जानेको बिरामीहरू कुन बिरामीलाई मैले के उपचार मन्त्रद्वारा उपचार गरेँ त्यो एकदम सिद्ध भएको छ। तर म सबै धेरै त जान्दिनँ। म 2-4वटा बिरामीहरूको चाहिँ म मन्त्रद्वारा उपचार गरेको छु। अहिलेसम्म मैले मन्त्रद्वारा उपचार गरेको बिरामीहरू म बिसेक भइन भनेर कोही भन्न आएको छैन। सबै उनीहरू निको भएको छन् अथवा बिसेक भएको छन्, स्वस्थ छन्। जस्तै अब दाँते किराले धेरै हाम्रो समाजमा यो दाँते किरा अथवा चाहिँ यो चाहिँ नि डेन्ट पाइन्ट, अब दाँत दुख्ने अधिकांश धेरै मान्छेहरू छन्। तिनीहरूको म एकचोटि मन्त्रद्वारा उपचार गर्दाखेरि दोस्रो चोटि मैले पुग्नु परेको छैन, त्यो निको भएको छ। अनि अर्को प्रसुति, लामो प्रसुति व्यथा महिला दिदीबहिनीहरूले यो पीडादायक रूपमा खप्नु परेको छ। यो लामो प्रसुति व्यथा जसले पाएको छ, बच्चा पैदा हुन सकेको छैन, हस्पिटल टाढो छ, बोकेर लाने समस्या छ, बाटोघाटो सुगम छैन, त्यस्तो अवस्थामा महिलाहरूले अकालमा प्रसुति व्यथा खप्दै छटपटिँदै महिला दिदीबहिनीहरूले आफ्नो चाहिँ प्राण त्याग्नु परेको, मृत्युवरण गर्नु परेको एउटा कारुणिक व्यथाहरू छन्। यो देखेर मैले यसबाट चाहिँ नि के
चाहिँ उपाय हुनसक्छ कि मन्त्रद्वारा त्यस्ता प्रस्तुति लामो प्रस्तुति व्यथा लागेका स्त्रीहरूलाई पूजा के अरे मन्त्रद्वारा केही उपचार गर्न सकिन्छ भन्ने मैले गुरुहरूसँग शोधन गर्दाखेरि 6 अवश्य भनेर गुरुहरूबाट मैले मन्त्र मैले लिएँ र प्रसुति लामो प्रसुति व्यथा लागेको महिलालाई पनि म त्यही पानी अभिमन्त्रित गरेर पानी खानिदिएपछि तुरुन्तै बच्चा पैदा भएको छ। यो सिद्ध भएको छ, यसमा कुनै असफल छैन। अर्को आदि कपाल दुख्ने मान्छेहरू पनि धेरै हुन्छन्, त्यो आदि कपाल पनि म फुकेर ठिक पारिदिन्छु। पुरा कपाल दुखेकोलाई पनि फुकेर ठिक पार्छु। अनि भूत प्रेत पिशाच लाग्दैन। अहिलेको समाज सभ्य समाजले यो भूत प्रेत पिशाच आदि यदि उति केही छैन भनेर भन्छन्, तर पक्कै पनि छ। यो भूत प्रेत पिशाच लागेकोहरूलाई पनि म फुकेर ठिक पार्छु। यो गानो गोला जाने चलन छ, त्यो पनि फुकेरै निक पार्छु। अति पेट दुखेर चाहिँ असह्य पीडा भएको मान्छेहरूलाई पनि त्यो पेट दुख्ने कसैको एउटा व्यथा हुन्छ, विराम हुन्छ, त्यो बिमार हुन्छन्, त्यसलाई पनि फुकेर निको पार्ने गरेको छु। हजुर, यसको केही मन्त्रहरू छ भने हाम्रो दर्शकवृन्दलाई सुनाइदिनु। अब यो मन्त्र चाहिँ मैले अहिले भन्न मिल्दैन। यो मन्त्र चाहिँ अब जो बिमारी हुन्छ म कहाँ फुक्न आउनु पर्यो, म त्यही बिरामीलाई म मन्त्रद्वारा अभिमन्त्रित गरेर उसलाई निको पार्ने गर्छु। मन्त्र अहिले भन्न मिल्दैन। हजुर दर्शकवृन्द, केही मन्त्रहरू गोप्य हुन्छ। हाम्रो समाजमा हाम्रो समुदायभित्र रहेका धामी झाँक्रीहरूले पनि यस्ता मन्त्रहरू उहाँहरूले बताउनुहुन्न। मैले धेरै धामी झाँक्रीहरूसँग उहाँहरूको मन्त्रको विषयमा चाहिँ मैले जानकारी लिने प्रयास गर्दा पनि मैले उहाँहरूले यो मन्त्रहरू दिनुहुन्न। यस्तै उहाँले पनि केही उपचार गर्ने यस्ता मन्त्रहरू दिनु मिल्दैन भन्नुभएको छ र यसमा हामीले जबरजस्ती गर्ने कुरा पनि हुँदैन र यो मन्त्रको विषयमा उपचार उहाँले गर्नुहुन्छ र यो मन्त्र चाहिँ उहाँले बताउन मिल्दैन भन्ने जानकारी हामीलाई बताउनु भएको छ। र विशेष गरेर अब उहाँले यस्ता मन्त्रहरू पनि सिक्नु भएको छ। यो संस्कृतको विषयमा केही ज्ञानहरू लिनुभएको छ। यो संस्कृत विषयमा हामी नर्मल्ली हाम्रो समाजमा समुदायिकमा यो ज्ञान हुँदैन। त्यसो भएको हुनाले उहाँसँग यो ज्ञान लिनुभएको छ। उहाँ एउटा संस्कृत विषयमा केही देवी देवताको विशिष्ट उत्कृष्ट देवी देवताको लाई मनाउने मान्ने एउटा संस्कृत को ज्ञान छ उहाँसँग, जुन उहाँ एक हिसाबले विज्ञ नै हुनुहुन्छ। त्यसो हुँदाखेरि अब विभिन्न पूजापाठहरू गरिन्छ। विशेष हामी आदिवासी जनजातिमा भन्दा पनि फरक क्षेत्री ब्राह्मणमा यो प्रथाहरू उहाँहरूको संस्कृतसँग जोडिएको छ। यो सप्ताह पुराण गर्ने, सत्यनारायण रुद्री पूजाहरू गर्ने र 18 पुराण जस्ता पूजा गर्नुहुन्छ र यो पूजाहरू हामीले नर्मली जो कोहीले पनि जानकारी लिएका हुन्छौँ र यो बाहेकको अरू कुन कुन पूजाहरू हुनसक्छ र यो पूजा हाम्रो आदिवासी जनजातिमा कम महिमा छ। यो पूजाहरू क्षेत्री बाहुनले मात्रै गर्ने हो कि हामी आदिवासी जनजातिले पनि प्राचीन कालमा गरेका थियौँ र हाम्रो ज्ञान त कतै उहाँहरूले लगेको हो कि होइन भन्ने कुराहरूमा पनि म उहाँलाई केही कुराहरू मेरो जिज्ञासा राख्न चाहन्छु। यस विषयमा हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न। निश्चय पनि हामी जातिले किराँत जाति हौँ। हामी पनि हिन्दू धर्मावलम्बी एउटा राष्ट्रिय एउटा धर्मको रूपमा अथवा चाहिँ नि हाम्रो शैव धर्म भनेर पहिला भनिन्थ्यो, शिव धर्म। अहिले जुन हामी शिवजीलाई नै देवादिदेव, देवताको पनि देवता, ईश्वरको पनि ईश्वर, शिवजीलाई हामी सर्वज्ञ देवताको रूपमा चाहिँ महानायक ईश्वरको रूपमा हामी शिवजीले मान्छौँ। र यो जुन 18 पुराण, रुद्री पूजा, सत्यनारायण, यो आर्य जातिले अथवा क्षेत्री ब्राह्मणले मात्रै मान्ने धर्म होइन। हामी किराँतीहरूले पनि हाम्रो ईश्वर सबैको एउटै हो भने हामीले पनि मान्दा हुन्छ। तर अहिले कलियुगमा यो पूजापाठ आदि इत्यादि
यो पुराण पाठ रुद्री पूजा सामान्य रूपमा हामी सबैले रुद्री पूजा लगाउँछौँ, हामीले मान्न हुन्छ। र चाहिँ त्योभन्दा हाम्रो किराँतहरूको आफ्नै संस्कृति, हामी प्रकृतिको पुजारी, हामी आफ्नै संस्कार छ, आफ्नै संस्कृति। हाम्रो कुलायन पितृहरूलाई नै हामी मुख्य देवताको रूपमा हामी मान्छौँ भने एउटा ब्रह्माण्डको देवताको रूपमा शिवजी, विष्णु, ब्रह्मा विष्णु महेश्वरलाई नै हामी मान्छौँ। 18 पुराणमा हामीले अहिले अब प्राय भागवत पुराण लगाउने प्रचलन बढी मात्रामा अहिले मानव एउटा संस्कारभित्र भागवत पुराण लगाउने व्यापक एउटा चलन छ। त्यसभन्दा पनि हामीले हरि नाम संकीर्तन, यो भगवानको एउटा चाहिने भजन कीर्तन, त्यो गाउनु चाहिँ सर्वोत्कृष्ट धर्म हो भनेर भनिन्छ। पुराण पनि हामीले लाउँछौँ। हामीले पुराण लगाउँदा पनि हुन्छ। जुनसुकै जाति, धर्म, भाषा, धर्म, संस्कृतिका जुनसुकै समुदाय, जुनसुकै जाति, भाषा भाषी समुदायले हामीले चाहिँ निर्धका साथ खुलम हाम्रो पवित्र हृदयद्वारा जुनसुकै हामी पूजापाठ पुराण, वेद पुराण हामी लगाउन हामी सक्छौँ। र सम्पूर्णले गर्नु मिल्छ मिल्दैन भन्ने कुराहरू मैले प्रश्न गरेको थिएँ, त्यो कुरा करिब करिब आइसकेको छ। र यस्ता पूजाहरू गर्दाखेरि हामी चाहिँ उच्च जाति भनेर अहिले ब्राह्मण जातिलाई नेपाली एउटा राजनीतिक नेपाली संस्कारले त्यो दिएको छ। तर आजको परिस्थितिमा सबै मानव समान हुन्छन् भन्ने कुराहरू छ। र यो अहिलेसम्ममा पूजा पाठ गर्ने यस्ता संस्कृतका विषयमा आदिवासीहरूले कुनै मङ्गोल जातिहरूले पढ्न हुँदैन थियो भन्ने कुराहरू हिजो एक खालका थिए। पूजापाठ गर्दा मन्दिरको पुजारी बस्न अरू हुँदैन, उच्च जाति ब्राह्मणै बस्नुपर्छ भन्ने कुराहरू हाम्रो समाजले अहिलेसम्ममा समाजले बुझेका कुरा र उच्च जातिहरूले र राज्यले सिकाएको कुरा नै यही हो। तर यहाँ यस्ता खालका ज्ञान भयो भने जो कोहीले पनि पूजा गर्दा भगवान प्रसन्न हुन्छ भन्ने अहिलेको मान्यता छ। यस्ता पुराण पाठमा के ब्राह्मण समुदायको ब्राह्मणहरू मात्रै एउटा पुरेत हुन सक्छ या आदिवासी जनजातिसँग पनि यो खालको ज्ञान भयो भने हामीले पनि यस्ता खालका पूजापाठहरू गर्न मिल्छ मिल्दैन, हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न। ज्ञान प्राप्त गर्नु सबैभन्दा ठुलो कुरा हो। धर्मले कुनै ठुलो सानो उच्च नीच जाति भनेर धर्मले कहिले भनेको छैन। उच्च र नीच हुनु भनेको मान्छेको व्यवहारले हुने हो। तपाईँ उच्च ब्राह्मण कुलको हुँ भनेर तपाईँ भन्नुहुन्छ तर व्यवहार नीच गर्नुहुन्छ, तपाईँ व्यवहारले तपाईँ नीच हुनुभयो। र जो उच्च नीच जातिको व्यक्तिले समाज समुदायले उच्च चाहिँ वर्गको एउटा उसले व्यवहार गर्छ, सबै मानव समुदायले सम्मान गर्ने आदर गर्ने एउटा मानव आदर्श को एउटा चाहिँ शाश्वत मूल्यलाई चाहिँ उसले सार्थक गरेको छ। त्यस्तो व्यक्ति त्यो चाहे त्यो निज जातिकै भए पनि त्यो उच्चमान भगवानको दृष्टिमा कुनै सानो र ठुलो जाति भन्ने कुरो हुँदैन। जो भगवानको भक्त हुन्छ, जो भगवानलाई हर समय उसले पवित्र आत्माबाट भगवानको स्मरण गर्छ भने त्यो हरिजन कहलाइन्छ अथवा हरिको आफ्नो समुदाय भनेर कहलाइन्छ भने भगवानले कुनै उच्च र नीच जाति मानेको हुँदैन। हामी आदिवासी हिजोको दिनमा आदिवासी समुदाय ब्राह्मणभन्दा तल जाति हुन् भनेर भनेको छ। तर त्यो अल्प विद्या भएकाहरू, धर्मको सार तत्त्वलाई नबुझेकाहरू, धर्मको मानव चाहिने आदर्शको एउटा मूल्य र मान्यतालाई नबुझेका केही समाजका चाहिँ म बाठा टाठा हुँ भन्ने ती अल्प विद्या भएका व्यक्तिहरू समाजमा विखण्डन ल्याउने त्यस्ता सोच र एउटा निज
विचार र भावनाले अभिप्रेत भएका व्यक्तिहरूले फैलाएका यी चाहिँ नै उनीहरूको कपोकल्पित एउटा चाहिँ असान्दर्भिक एउटा मानव सभ्यताको विरुद्धका केही कुराहरू गरेर आफूलाई बाटा तुलाउँ भन्ने तुलाउनको निम्ति यस्ता सोचबाट अभिप्रेत भएका व्यक्तिहरूले फैलाएको एउटा चाहिँ अपमानजन्य एउटा मूल्य मान्यता का कुराहरू हुन्। भनेको हाम्रो समाजले बुझेका ती कुराहरू सबै भ्रम हुन्। यहाँले भन्नुभएको हाम्रो समाजमा भएका पुरेतहरू वा उच्च जातिहरूले जुन खालको प्रचार प्रसार गर्नुभएको छ होइन, गीता अर्थात् महाभारत रामायण जस्ता देवी देवतासँग जोडिएका ज्ञानहरू चाहिँ आदिवासीहरूले पढ्न हुँदैन भन्ने एक खालको भ्रमहरू फैलाउनु भएको थियो। त्यो ज्ञानहरू सबै भ्रम हुन् र यो खालका देवी देवताका जुन हाम्रो यी पूजापाठ गर्ने ज्ञानहरू सबै समुदायका व्यक्तिहरूसँग यो ज्ञान भयो भने उहाँहरूले यो पूजापाठ गर्न पुराण लगाउन मिल्छ भन्ने तपाईँको आशय हो त? हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न। त्यो एकदम निष्विकार चाहिँ निर्विवाद रूपमा निष्पक्षमा सबै जातिले आफ्नो धर्म आफ्नो संस्कार संस्कृति अनुसारको आफ्नो धर्म मान्ने अधिकार हुन्छ। कुनै देवता कुनै भगवानको चाहिँ समुदाय या व्यक्तिको त्याग हुँदैन। भगवान सबैको लागि ऊ प्रकृति स्वरूपमा सबैको कल्याण चाहन्छ। सबै प्राणीहरू चाहिँ सम्पूर्ण यो धरतीमा यो पृथ्वीमा रहेका सम्पूर्ण प्राणी जीवहरूको सादा ईश्वर हुनुहुन्छ र ईश्वरले कुनैलाई पक्षपात रूपमा व्यवहार गर्नुहुन्न। उहाँहरूले सबैलाई समान रूपमा सम्पूर्ण प्राणीमाथि आफ्नो दयाभाव करुणा देखाउनुहुन्छ र ब्राह्मणहरूले हिजोसम्म मतवाली जातिले संस्कृत पढ्नु हुँदैन, मतवाली जातिले कुनै धर्म पाठ पूजाहरू गर्ने अधिकार हुँदैन, ऊ पुरेतको रूपमा उसलाई शुद्ध मानिँदैन भन्ने जुन किसिमको केही अल्पविद्या भएका ब्राह्मणहरू, स्वार्थ विचारले अभिप्रेत भएका ब्राह्मण, कुनै क्षेत्रीय ब्राह्मणहरूले, विशेष गरेर ब्राह्मणहरूले एउटा फैलाएको एउटा चाहिँ नै भ्रमपूर्ण एउटा यो चाहिँ एउटा अज्ञानताको उनीहरूले एउटा प्रचार गरेका हुन्, जसमा हामी भ्रममा पर्यौँ। जसले गर्दा हामी भ्रममा पर्यौँ कि हामी पढ्नु हुँदैन कि क्या हो। ज्ञान प्राप्त गर्नुको निमित्त जसलाई पनि अधिकार छ। जो ज्ञान प्राप्त गरिसकेपछि उसले त्यो ज्ञानको प्रचार गर्ने अधिकार र उसको आफ्नो योग्यता हुन्छ, त्यो उसले गर्न सक्छ, पाउँछ। कुनै जाति विशेष ब्राह्मणलाई मात्रै चाहिँ उसले कुनै धर्म पाठ पूजा गर्ने एउटा स्वार्थको रूपले उसले हिजो हामीले मात्रै गर्ने कुरा हो। यो त वेद पाठ पूजा पुराण लगाउने त ब्राह्मणले मात्रै गर्ने हो, अरू जातिले गर्नु हुँदैन भन्ने कुरा यो भ्रम कुरा हो। यसमा तपाईँहरू नलाग्नु। तपाईँ राई पनि पुरेत जब तपाईँ त्यो ज्ञानमा निपुण हुनुहुन्छ, नीतिमा निपुण हुनुहुन्छ, कुनै संस्कृत कुनै विद्यामा निपुण हुनुहुन्छ, त्यो विद्याको तपाईँले सही सदुपयोग तपाईँले धर्मपूर्वक गर्ने अधिकार हुन्छ, सबैले गर्न पाउँछ। हजुर, यसको अर्थ जुन हामीले पूजापाठ गर्ने रुद्री पूजा, सत्यनारायण पूजा, विभिन्न सप्ताह पुराणहरू गर्ने पूजाहरू आदिवासी जनजातिका केही विज्ञहरू, जुन क्षेत्रका ज्ञान भएका विज्ञहरूले, जोसुकै व्यक्तिहरूले पनि पुरेतको भूमिका निभाएर पूजा गर्दाखेरि सिद्ध हुन्छ। ब्राह्मण उच्च जातिका व्यक्तिले पुरेत बनेर पूजा गरे जस्तै अरू समुदायिकले का विज्ञ व्यक्तिहरूले पूजापाठ गर्दा पूजाहरू सिद्ध हुन्छ भन्ने आशय हामीले बुझ्यौँ। र के यो सही हो त मैले बुझेको विषय? तपाईँको बुझाइ एकदम सत्य हो।
र यथार्थ कुरा त्यही नै हो। जसले जुन ज्ञान प्राप्त गर्छ उसले प्राप्त गरेको ज्ञानको आधारमा उसले त्यो ज्ञानको उसले चाहिँ सही धर्मपूर्वक प्रयोग र सदुपयोग गर्न सक्छ। यो हामी यसमा यो भ्रममा हामी कहिले नपरौँ कि ब्राह्मणहरूले मात्रै गरेको पूजा सिद्ध हुन्छ। मतवालीले एउटा ब्राह्मण जति कि त्यो ब्राह्मणभन्दा अझ चाहिँ के होला, एउटा राईको छोरो अथवा एउटा चाहिँ क्षेत्रीको छोरो अथवा कुनै अब अहिले तल्लो जाति भनाउँदो समुदायको कुनै चाहिँ व्यक्ति त्यो ब्राह्मणले जानेको जत्तिकै ज्ञान उसँग छ भने उसले त्यो ब्राह्मणको ठाउँमा भगवानलाई आफ्नो पवित्र हृदयद्वारा उसले जानेको विद्या अनुसार विधिपूर्वक उसले पुरोहितको कार्य चाहिँ नि सम्पन्न गर्ने अधिकार हिजो पनि थियो। यो कुनै पनि शास्त्र कुनै पनि वेदले विभेदपूर्ण यो सानो र ठुलो जाति को त्यसलाई चाहिँ नि आधार मानिएको छैन र विद्याको आधारमा जुनसुकै जातिले पनि उसले चाहिँ नि जानेको विद्या धर्मपूर्वक विधिपूर्वक रूपमा उसले सिद्ध गर्न सक्छ र त्यसलाई ब्राह्मणै हुनुपर्छ, पूजापाठ गर्नलाई ब्राह्मणै हुनुपर्छ भनेर कुनै पनि शास्त्रमा लेखेको छ। हजुर, हुन त नेपालमा अहिले उहाँ हाम्रो स्वर्गीय डाक्टर प्रपन्नाचार्य कालु राई भनेर चिनिन्छ। उहाँले नेपालमा सबैभन्दा पहिलो संस्कृत बीएडबाट उहाँले विद्यावारिधि गर्नुभएको थियो र पिएचडी गर्नुभएको थियो र उहाँ चाहिँ संस्कृतका वेदका उहाँ चाहिँ एक खाल विज्ञ हुनुहुन्थ्यो। नेपालको पहिलो विज्ञको रूपमा मानिन्छ। तर उहाँ अहिले यहाँ हुनुहुन्न, हाम्रो सामु हुनुहुन्न। तर उहाँले जुन उच्च शिक्षा हासिल गर्दै गर्दाखेरि सम्पूर्ण उच्च समुदायका उच्च जातिका व्यक्तिहरूले पनि उहाँलाई यो क्षेत्रमा यो ज्ञानमा एकदमै उहाँलाई गुरु महागुरुको रूपमा मान्नुभएको थियो। तर उहाँ किराँत समुदायभित्रबाट अलिकति विवादित पनि हुनुहुन्थ्यो, किनकि उहाँले जनै विषयलाई लिएर केही विषयहरूलाई लिएर उहाँ अलिक विवादित पनि हुनुहुन्थ्यो र यसको अर्थ उहाँलाई ब्राह्मण समुदायले पनि मानेका थिए भन्दाखेरि यो ज्ञान पक्कै पनि हामी जो कोहीले पनि लिँदाखेरि यो ज्ञान सिक्दाखेरि हुन्छ। तर अब यो सँगै यस्ता ज्ञानहरू तपाईँ कसरी, यति धेरै ज्ञानहरू तपाईँसँग छ, यो ज्ञानहरू सिक्नु भएको छ, यो बिना तपस्या बिना ध्यानले यो कुराहरू पक्कै पनि तपाईँले आर्जन गर्नुभएको छैन, निकै मेहनत छ र तपाईँसँग यो ज्ञान आर्जन गर्ने को लागि कसरी उत्प्रेरित हुनुभयो र तपाईँका गुरु छन् कि छैनन् र तपाईँ कहाँबाट यो ज्ञानहरू प्राप्त गर्नुभयो, यो विषयमा पनि हाम्रो समुदाय, हाम्रो यो जेरुङ फिल्म हेर्नुहुने हाम्रा दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न। निश्चय पनि कुनै ज्ञान प्राप्त गर्नको लागि गुरु अवश्य हुन्छ नै। गुरुको प्रेरणाद्वारा नै, गुरुको माध्यमद्वारा नै जुन चेलाहरूले शिक्षा प्राप्त गर्छन् वो दीक्षित हुन्छ। जस्तै अब स्वामी प्रपन्नाचार्यको प्रसङ्ग यहाँले यहाँ चाहिँ उठाउनु भयो। स्वामी प्रपन्नाचार्य एउटा किराँतको छोरो, राईको छोरो, उहाँले चाहिँ नि संस्कृत विषयमा विद्यावारिधि गर्नुभयो र केही उहाँले भारतको बनारसमा संस्कृत विद्यामा विद्यावारिधि गरेर चाहिँ नेपालको पशुपति क्षेत्रको मृगस्थलीमा उहाँ एउटा स्वामी गुरु, हिन्दू धर्मको एउटा गुरु महाराजको रूपमा सम्मानित रहेर हिन्दू धर्मको एउटा प्रचार प्रसार ज्ञान प्रसारण उहाँले गर्नुभयो। हामी सबैले उहाँलाई चाहिँ सम्मान गरेकै पनि थियौँ र हामी गरि नै रहनेछौँ। उहाँले देखाएको बाटो हामी अनुसरण गर्छौँ। र उहाँ किन विवादित हुनुभयो, राई भएर पनि राईको हितमा उहाँ चाहिँ
नबोलेर राईको धर्मप्रति उहाँ उदारवादी विचारले नलाग्नु भएको, मात्रै ब्राह्मणवादी सोच र ब्राह्मणवादी एउटा संस्कृतिको चाहिँ एउटा पृष्ठपोषक मात्र हो उहाँ भनेर पनि उहाँ केही चाहिँ विज्ञहरूले उहाँको व्याख्या, आचरणको व्याख्या पनि चाहिँ नि गरेका हुन्। तर यति उहाँले गर्नु भएन कि हामी राई जातिहरू पनि, म एउटा संस्कृतमा विद्यावारिधि गरेर आएको व्यक्ति, मलाई सबैले गुरु मान्छन्। एउटा यो धर्मको, हिन्दू धर्मको मलाई गुरु मान्छन्। तिमीहरू पनि जसुकैले पनि मैले प्राप्त गरेको ज्ञान जुनसुकै राई समुदायले पनि गर्न सक्छौ, अथवा क्षेत्रीय समुदाय अथवा त्योभन्दा तल्लो समुदायले पनि गर्न सक्छौ भनेर उहाँले नभन्नु भएको चाहिँ होइन, भन्नुभएको हो। अब कतिलाई त्यो प्रेरणा उहाँले दिनुभयो, तर प्रेरणा उहाँले दिनुभए अनुसारले कति त्यो ज्ञान लिनु भएन होला, त्यसमा उहाँको दोष पनि मानिँदैन। हजुर, यो विषयमा चाहिँ हजुरलाई मैले यो तपाईँको कसरी उत्प्रेरित भएर यो ज्ञान सिक्नुभयो र गुरुको गो छ कि छैन यो विषय र कुन ठाउँबाट यो ज्ञान प्राप्त गर्नुभयो के जान्नु भन्नुभयो? गुरु मेरो छ, हुनुहुन्छ मेरो आदरणीय गुरु। पहिला त मैले यो धर्म सम्बन्धीका कुराहरूमा चासो चाहिँ राख्थेँ, तर साक्षात रूपमा कुनै गुरुको प्रेरणा मैले पाएको थिइनँ। म कुनै बाहिर विदेश वैदेशिक रोजगारको सिलसिलामा म दिल्ली गएँ। दिल्ली हुँदै जानु पर्थ्यो। म दिल्लीमा केही समय त्यहाँ चाहिँ रोकिनु पर्यो। त्यो क्रममा चाहिँ 28 दिन जति म दिल्लीमा बस्दाखेरि स्वामी कमलनारायण आचार्य, जहाँ चाहिँ उहाँको यमुना नदी किनारमा उहाँको एउटा विद्याश्रम, संस्कृत विद्याश्रम खोलेर करिब 150 जना शिक्षार्थीहरू, चेलाहरू लिएर उहाँले चाहिँ त्यहाँ शिक्षा दान गर्नुहुँदो रहेछ। उहाँले विद्या आर्जन गर्ने एउटा हेतुले जाने चाहिँ विद्यार्थीहरूलाई संस्कृत ज्ञानहरू केही गुरुहरू राखेर दिने, संस्कृत ज्ञानहरू दिने गर्नुहुँदो रहेछ। त्यही क्रममा एउटा संयोगवश एउटा सौभाग्यको दिन थियो होला सायद त्यो मेरो लागि। उहाँसँग मेरो उहाँकै आश्रममा मैले उहाँको त्यहाँ स्वामी कमलनारायण आचार्यज्यूको आश्रम छ भनेर जानेर बुझेर गएको पनि होइन, के रहेछ भनेर जाँदाखेरि उहाँसँग उहाँ आश्रमभित्र हुनुहुन्थ्यो। म बाहिर गेटमा थिएँ, म उभिरहेको थिएँ। उहाँले बोलाउनु भयो, तपाईँ नेपाली जस्तो हुनुहुन्छ, भित्रै आउनुहोस्, चाहिँ केही बातचित गरौँ भनेर उहाँले भन्नु। भित्र गएँ, उहाँसँग मेरो परिचय भयो। चाहिँ मुक्तिनाथको अखण्ड दीपको मलाई पहिला दर्शन गराउनु भयो। अनि त्यसपछि यही धर्मका कुराहरू गर्दै जाने क्रममा हामी, म मात्रै थिइनँ, अरू साथीहरू पनि थियो। तर त्यसमध्येमा मलाई चाहिँ उहाँले के सोच्नुभयो, तपाईँ चाहिँ यहाँ बसुन्जेलसम्म मेरो सङ्गतिमा 2-4 दिन रहनुहोस् भन्नुभयो। म दिनै पछि जस्तो उहाँको आश्रममा म जान्थेँ। उहाँले मलाई केही यो धर्म सम्बन्धीको केही ज्ञानहरू उहाँले दिनुभयो। केही उहाँले चाहिँ मलाई प्रेरणाहरू धर्ममा अभिप्रेरित गर्ने किसिमको एउटा चाहिँ नै मन्त्रमुग्ध पार्ने हिसाबले, धर्मप्रति मन्त्रमुग्ध पार्ने किसिमको ज्ञानहरू उहाँले मलाई दिनुभयो। त्यसबाट म अभिप्रेरित भएर केही समय उहाँको सङ्गतिमा रहेँ। र त्यसपछि तुलसीराम आचार्य ज्यू हुनुहुन्छ, उहाँबाट पनि मैले यो ज्ञान लिएको। म तपाईँले मलाई विज्ञ भन्नुभयो, म विज्ञ होइन, म केवल एउटा सामान्य रूपमा धर्मको सार तत्त्व चाहिँ मानव कल्याणको एउटा चाहिँ नि मानव धर्मको एउटा आदर्श के हो, मानव धर्म के हो, मानव कर्तव्य के हो,
भन्ने कुरा सामान्य रूपमा मैले त्यो बुझेको छु। त्यो मर्म, त्यो धर्मलाई, त्यो कर्तव्यलाई मैले सामान्य रूपमा बुझेको छु। म एउटा सामान्य शिक्षार्थी हो, कुनै विज्ञ चाहिँ म होइन। यहाँले हामीलाई धेरै कुराहरू जानकारी गराइसक्नुभयो र हामी अब हाम्रो कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँसँग भएका यति धेरै ज्ञानहरू छ र तपाईँलाई रुद्री पूजा लगाउनु पर्यो, तपाईँहरू कुनै पुराणहरू लगाउनु पर्यो भने तपाईँहरूको यो सम्बन्धीको तपाईँ पुरेत बनिदिनु पर्यो भनेर कोही कसैले तपाईँसँग अनुरोध गर्नुभयो भने के तपाईँ पुरेत बनेर यो पूजापाठको सिद्ध गर्नुहुन्छ कि गर्नु हुँदैन? हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनुहोस् न। अब यो चाहिँ कसैले पहिलाचोटि भन्यो भने म अलि अलमल्लमा पर्छु, गरौँ कि नगरौँ जस्तो हुन्छु होला। तर मलाई ज्ञान त केही छ, तर होइन, कतिपय त्यो समाजमा म पुरेत भएर जाँदाखेरि पुरातन कालदेखि चल्दै आएको एउटा परम्परा संस्कार, अहिलेसम्म ब्राह्मणले मात्रै पूजा गर्ने चलन छ। त्यसमा चाहिँ म हास्यको पात्र बन्छु कि भन्ने मलाई कता कता फिल हुन्छ होला, मलाई अनुभव हुन्छ होला। त्यसले गर्दा म अलि अप्ठ्यारो आफूले महसुस हुन्छु होला। त्यसको लागि चाहिँ मैले सोच्नुपर्छ, तर जान त म जान्दछु। अहिलेसम्म तपाईँले यस्ता पूजाहरू गर्नु भएको छ छैन? अहिलेसम्म त म गरेको पनि छुइनँ, कसैले गरिदिनु पर्यो भनेर आएको पनि छैन, गरेको पनि छुइनँ। तर पूजाको विधि विधान सबै मलाई थाहा छ। हजुर, अब हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा छौँ। उहाँको कुराकानी एकदमै बौद्धिक कुराकानी, धार्मिक कुराकानी, हामी एकदमै भगवानको महिमा सम्बन्धीको कुराकानीहरू हामी धेरै गऱ्यौँ र यो विषयमा अब हामी अन्तिम चरणमा छौँ। हाम्रो दर्शकबिनहरूसँग हामी बिदा माग्दैछौँ, तपाईँसँग हामी बिदा माग्दैछौँ। जाँदा जाँदै मैले सोध्न बिर्सेका कुरा तपाईँलाई मनबाट केही कुरा भन्न पाए हुन्थ्यो र जिरुङ फिल्म्स हेरिरहनुभएका दर्शकवृन्दहरूलाई सामु यो कुराहरू पुर्याउनु पाए हुन्थ्यो भन्ने तपाईँसँग मनमा केही कुराहरू छ भने एकदमै छोटकरीमा हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न। र यो हाम्रो जाति, धर्म, संस्कृति, मानव आदर्श, आफ्नो धर्म, आफ्नो कर्म गर्न हामी नछोडौँ। हामी जातले, हामी किराँत जाति, हामी अत्यन्त पवित्र र हाम्रो खुला हृदय भएको, हाम्रो मन ठुलो छ, हाम्रो उदारपन हृदय छ, हाम्रो धन नभए पनि ठुलो मन छ। यो मन, यो धन, यो चाहिँ नि उदार हृदयको एउटा महासागर मा हाम्रो जातिभित्र एउटा अमूल्य हाम्रो संस्कार, संस्कृति, भाषा, लिपि, यो हाम्रो अमूल्य रत्न हो। हाम्रो जाति भाषाको चाहिँ नि हाम्रो जातिको अमूल्य रत्न हो। यो अमूल्य रत्नलाई सधैँ हामी चाहिँ नि यसलाई जगेर्ना गरौँ, यसको सधैँ संरक्षण गरौँ, यसको सधैँ हामी सम्वर्धन गरौँ। हाम्रा चाहिँ नि हिजो सत्ययुगदेखि हाम्रो किराँतहरूले प्रयोग गर्दै आएका चाहिँ नि मान्दै आएका संस्कार, संस्कृति, भाषा, लिपि, हाम्रो वेशभूषा आदि इत्यादि जे छन् हाम्रो यो विशाल महासागरभित्र, हाम्रो जातिको एउटा उदार हृदयको विशाल महासागरभित्र हामी अझै त्यो गहिराईमा अझ अमूल्य रत्नहरू फेला पार्छौँ कि भन्ने हिसाबले हामी गहिराईमा जाउँ। हामी त्यो गहिराईबाट चाहिँ नि हामीले प्राप्त गरेका अमूल्य रत्नहरूलाई हामीले हाम्रो जाति, भाषा, धर्म, संस्कृतिको एउटा उचाइमा स्थापित गर्न सकौँ। एउटा मानव कल्याणको लागि, मानव आदर्श स्थापित गर्नको निम्ति हामी किराँतहरू सबै हामी एक हुनुपर्छ। हाम्रो भाषा, धर्म, संस्कृति, रीतिरिवाज, चलनमा आएका जे जति किसिमका चाहिँ हाम्रो एउटा चाहिँ नि आदर्श, एउटा चाहिँ नि रीतिरिवाजहरूको सदा संरक्षण जगेर्ना गरौँ। हामीले हाम्रो अन्तिममा म यही भन्न चाहन्छु, हाम्रो धर्मलाई नभुलौँ, हाम्रो कर्तव्यलाई, मानव कर्तव्यलाई नभुलौँ, मानव धर्मलाई नभुलौँ। यही नै हाम्रो जातिको
एउटा सार्थक हाम्रो चाहिँ नि शाश्वत मूल्य र मान्यता, एउटा चाहिँ नि हाम्रो मानव, एउटा चाहिँ नि जातीय, एउटा चाहिँ नि आदर्श र मूल्य र मान्यतालाई सदैव हामी उच्च सम्मानका साथ चाहिँ सधैँ हामी जगेर्ना गरिराखौँ, यसलाई फलाइ राखौँ, यसलाई चाहिँ नि सदाबार रूपमा यसलाई चाहिँ नि एउटा निर्मल, एउटा चाहिँ नि पवित्र, एउटा चाहिँ नि धारामा हामी बगाइराखौँ, एउटा चाहिँ नि समुद्र रूपमा हामी जमिराखौँ। यही नै मेरो चाहिँ जेरो फिल्म हेरिराख्नु हुने, जेरुङ फिल्म हेरिराख्नु हुने, यसप्रति सबैले सहानुभूति राखिराख्नु हुने, यसको चाहिँ नि एउटा मूल्य र मान्यताको एउटा चाहिँ नि सम्मान चाहिँ नि गरिराख्नु हुने आदरणीय जेरुङ सम्पूर्ण किराँत महान दाजुभाइहरूलाई, दिदीबहिनी, आमा बुवाहरूलाई उच्च सम्मान गर्दै यहाँहरूलाई यहाँबाट अहिले म ओझेल पर्न चाहन्छु। यहाँहरूले मसँग केही जिज्ञासा राख्नुभयो, मैले जे जति जानेका बुझेका सामान्य कुराहरू यहाँसँग मैले राख्ने एउटा मौका पाएँ। यसको लागि यहाँ नैना सेतालसिंह जेरुङलाई, जेरुङज्यूलाई म रामकृष्ण जेरुङको तर्फबाट धेरै धेरै मुरी धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद। विशेष गरेर हामी अब उहाँसँग बिदा मागिसकेका छौँ, तैपनि हाम्रो दर्शक वृन्दहरूलाई काहीँ कतै यो शास्त्रीय सङ्गीत केही मन्त्रहरू छुटेको छ भने एउटा रमाइलो पारिदिनको लागि म केही शास्त्रीय सङ्गीतहरू हजुर हाम्रो दर्शक वृन्दहरूलाई केही मनोरञ्जन दिलाउनको लागि शास्त्रीय सङ्गीत या केही बाँकी रहेका मन्त्रहरू छ भने कुनै भूमिका नबाँधिकन हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न। जटाटवी गलोज्जल प्रभापावितस्थले गले अवलम्बितां भुजङ्गतुङ्गमालिकां डमट्टमट्टमट्ट मन्निनादवड्डमर्वयं चकारचण्डताण्डवं तनतु न शिव शिवम्। धन्यवाद। हजुर, म फेरि अर्को पनि अनुरोध गर्न सक्छु? के होला भन्नु? हजुर, होइन, अर्को सङ्गीत यसरी नै यही मन्त्रलाई चाहिँ शास्त्रीय सङ्गीतमा ढालेर सुनाइदिनुहोस् न। यस्तै अर्को मन्त्र। म एउटा जगत जननी मन्त्र भनिदिन्छु, यो सबैलाई कल्याणकारी लाभदायी नै हुन्छ। ओम जय अम्बे गौरी मैया, जय श्याम गौरी तोमुको निशिदिन ध्यावत हरिब्रह्म सिद्धि मागा सिन्दूर विराजी सती कमरी गमदा कि मैया उज्जवल से दो नैना चन्द्रावधान निको कनक सीमा समान कलक कनक समान कलेवर रक्त बबर राजे मैया रक्त पुष्प गलमाला कण्ठन पर साजे केहर बाण राजित खड्ग खपरधारी मैया सुर नर मुनिजन सेवत टिङ्गे दुखारी कानन कुण्डल शोभित नाश गर्दा मोती मैया कोटिक चन्द्र दिवकर समान राज ज्योति शुम्भ निशुम्भ दैत्य शुम्भ निशुम्भ दैत्य दलिनी यशुद्ध लक्ष्मी कुरा सादुर्गा नवकोट सिक्ते चयन सम्पाद श्रीमध्य चिनी नाम सन्मति मणि तदुपरि श्रेष्ठ राधिकम। हस्, धन्यवाद। यहाँले धेरै मन्त्रहरू सुनाइसक्नुभयो। केही शिवहरू लाई हामीले मान्ने, लक्ष्मीलाई मान्ने विभिन्न उहाँले सिक्नुभएको ज्ञानहरू, उहाँसँग भएका ज्ञानहरू हामीलाई बताइदिनु भयो र उहाँ हाम्रो यो निमन्त्रणालाई स्वीकारेर अतिथिको रूपमा हाम्रो सामु आएर उहाँको बहुमूल्य ज्ञानहरूलाई जेरुङ फिल्म्स मार्फतबाट तपाईँ हाम्रो माझमा ल्याउनु भएको छ र उहाँलाई हाम्रो जेरुङ फिल्म्सको तर्फबाट, हाम्रो इन्टायर टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको यस्ता खालका ज्ञानहरूको विकास भएर गइरहोस् र अझ योभन्दा धेरै ज्ञानहरू गहिराइभित्र पुगेर ज्ञानहरू प्राप्त होस् र हाम्रो जेरुङ समुदायको पनि संस्कृतिहरू छ, यो कथाहरूसँग जोडिन्छ र हाम्रो ज्ञानहरूलाई पनि यसरी नै एक खालको दस्तावेजीकरण गर्दै जाने युत्सा पनि उहाँसँग जागोस् भन्ने हाम्रो अनुरोध उहाँलाई राख्दै विशेष गरेर उहाँलाई धेरै धेरै धन्यवाद
दिन चाहन्छु र हाम्रो कार्यक्रम सञ्चालनको क्रममा मेरो प्रश्न गर्ने क्रममा कुनै त्रुटिहरू भएको भए यस हाम्रो अन्तर्वार्ता यस हाम्रो कुराकानीलाई हेरिरहनुभएका हाम्रो दर्शकवृन्दहरूले हामीलाई सल्लाह सुझाव दिनु सक्नुहुनेछ, हाम्रो गल्तीलाई सुधार्ने एउटा मौका पनि दिनु सक्नुहुनेछ र तपाईँहरूको सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्दै तपाईँहरूसँगको सल्लाह सुझावलाई हाम्रो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म नैना सितालचु जेरुङ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।